प्राथमिकता दिएर महत्त्वपूर्ण ठानेर आउनुभएको लागि हामी एकदम आभार प्रकट गर्दछौँ। र उपस्थित सबैजनालाई जय मसी। अब भने हामी आजको हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा हामी सुरु गर्नेछौँ। हामी धेरै कुराहरू गर्दैनौँ किनभने अहिलेको परिस्थितिमा हामीले कार्यक्रमलाई छोटो र मिठो गरेर कार्यक्रम सक्ने हाम्रो जमर्को रहेको छ। नो मैन क्यान बी कल फ्रेन्डलेस हु हेज गॉड and the companionship of good books. पोएट एकजना कवि एलिजाबेथ इङ्ल्यान्डको एकजना कविले लेख्नुभएको यो भनाइको साथसाथै म आजको कार्यक्रमलाई फेरि पनि विधिगत रूपमा अगाडि बढाउनेछु र हामी जेसुकै गर्छौँ हामी प्रभुका जनहरूले त्यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको निम्ति परमेश्वरसँग हामी बिन्ती गर्दछौँ, अनुमति माग्दछौँ। यस कारणले गर्दाखेरि आजको कार्यक्रमलाई सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रा आदरणीय डाक्टर पास्टर किरण दासलाई म आग्रह गर्दछु, कृपया गरिकन अगाडि आइकन आजको कार्यक्रमको निम्ति प्रार्थना गरिदिनु होला। धेरै बधाई दिन चाहन्छु। यो किताब लेख्ने काम चाहिँ सजिलो काम पनि होइन र गाह्रो काम हो। साथसाथै किताब लेख्ने नयाँ पिँढीका वृद्ध व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू क्रिस्चियन जगतमा एकदमै आवश्यक छ अनि यस्तो व्यक्तित्वहरू आउनु मलाई लाग्छ मण्डलीहरूको निम्ति र नयाँ पुस्ताहरूको निम्ति ठुलो महत्त्वको कुरा हो। अनि हाम्रो प्रार्थना चाहिँ अझै यस्ता भाइ जस्ता व्यक्तिहरू, अझै धेरै व्यक्तिहरू निक्लिन सकुन् बौद्धिक क्षेत्रमा धेरै दखल राखेर। मेरो प्रार्थना पनि त्यही छ। म भाइलाई व्यक्तिगत रूपमा नि चिन्छु र उहाँले धेरै मेहनत गरेर यो पुस्तक आज विमोचन गर्ने अवस्थामा ल्याइपुर्याउनु भएको छ। उहाँ सँगसँगै उहाँलाई सहयोग गर्ने सम्पूर्ण परिवारजन मण्डली अभिभावकजन सबैलाई धन्यवाद भन्दै म भाइलाई फेरि पनि धेरै बधाई दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको चरण कमलमा आएका छौँ। आज हामी बडो आनन्द र धन्यवादको हृदय लिएर यहाँ उपस्थिति भएका छौँ। मण्डलीको निम्ति, क्रिस्चियन समुदायको निम्ति अर्को एउटा महत्त्वपूर्ण क्षणमा हामी उपस्थित हुन पाएका छौँ। प्रभु, आज मण्डलीलाई खाँचो पर्ने कुराहरू विशेष गरिकन युवा पुस्ताहरूलाई मध्यनजर गरेर उनीहरूको निम्ति अझै खाँचोको विषयलाई उठान गरिकन पुस्तकको रूपमा आज हामीले यो पुस्तकलाई पाउन गइराखेका छौँ। परमधामका परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। तपाईँले असल लेखकहरूलाई उत्पादन गर्दै हुनुहुन्छ, असल लेखकहरूलाई ल्याउँदै हुनुहुन्छ ताकि तपाईँको राज्यलाई अझ सुसज्जित बनाउँदै बलियो बनाउँदै तपाईँको महान आज्ञा पुरा गर्ने काममा प्रभु हरेक व्यक्तिलाई प्रयोग गर्दै मण्डलीलाई सशक्त बनाउनका निम्ति हामी धन्यवाद चढाउँदछौँ। आज विशेष गरिकन यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हरेक व्यक्तित्वहरू तपाईँको हातमा राख्दै यो सम्पूर्ण कार्यक्रमलाई तपाईँको उपस्थितिमा तपाईँको हातमा हामी समर्पण गर्दछौँ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले आफ्नो उपस्थितिद्वारा हामीलाई अगुवाई गर्नुहोस् र यी सबै क्रियाकलापहरूबाट तपाईँको मण्डली वृद्धि हुन सकोस् र तपाईँको राज्य विस्तार हुन सकेको होस्। आशिष गर्नुहोस् यीशु प्रभुको नाममा, आमेन। अहिले हामीले यो वर्तमान कोभिडको परिस्थितिलाई मध्यनजर गरेर हामीले ठुलो कार्यक्रम गरेका छैनौँ। त्यस कारणले गर्दा हामी सबैजनालाई निमन्त्रणा गर्न पनि हामी सकेनौँ। यस कारणले गर्दा कतिजना इच्छुक हुनेहरूलाई हामीले जुम मार्फत अथवा फेसबुक लाइभ मार्फत उहाँहरूलाई जोइन गराएका छौँ। यस कारणले गर्दाखेरि यसघरि जो जति जुम मार्फत हामीसँग सहभागी हुनु भइरहेको छ, अनलाइन मार्फत हामीसँग सहभागी भइरहनु भएको छ, हामी उहाँहरूलाई पनि स्वागत गर्दछौँ अनि जय मसीह भन्न चाहन्छु। र आउनुहोस् हामी छोटो स्तुति प्रशंसा गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। र म यो स्तुति प्रशंसाको भाग अगुवाई गरिदिनु हुनको निम्ति धार्मिकता मण्डलीका एल्डर डेभिड र उहाँको क्वायर टिमलाई म आग्रह गर्दछु। साँच्चै परमेश्वरलाई धन्यवाद। आजको सुन्दर दिन हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ अनि विशेष गरिकन परमेश्वरका विशेष व्यक्तिहरूको उपस्थितिमा आज यसरी हाम्रो आदरणीय एल्डर भाइको पुस्तक विमोचनमा हामी भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ। अनि हामी भेटघाटदेखि लिएर यस समय चाहिँ हामी साङ्गीतिक रूपमा परमेश्वरको आराधना गर्न जाँदैछौँ। परमेश्वरलाई हृदयदेखि धन्यवाद। अनि यो समय हामी उठ्न सक्छौँ भनेदेखि हामी छोटो समय परमेश्वरलाई हृदय खोलेर धन्यवाद दिनेछौँ। उहाँ हाम्रो राजा हुनुहुन्छ। प्रियहरू, स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने हाम्रो अब्बा हुनुहुन्छ।
अनि उहाँको उपस्थिति बिना चाहिँ यी सबै कुराहरू चाहिँ व्यर्थका छन्। अनि आज हाम्रा परमेश्वरले आफ्नो जनद्वारा लेखिएको पुस्तक उहाँको वचन चाहिँ आज विमोचन गर्न जाँदैछ अनि यी सबै कुराहरूद्वारा पनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी हाम्रा परमेश्वरलाई 77 नम्बरको कोरस है, उहाँ हाम्रो राजा हुनुहुन्छ, हामी उहाँलाई उचाल्नेछौँ। हालेलुया प्रभु ईश्वर, अति पवित्र परमेश्वर, हामी तपाईलाई हाम्रो बीचमा स्वागत गर्दछौँ प्रभु। तपाईँ हाम्रो पिता हुनुहुन्छ, स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने हाम्रो राजा, हाम्रो असल पिता, अति नै पवित्र परमेश्वर, हामी तपाईलाई राजा घोषणा गर्दछौँ। हो प्रभु ईश्वर, आज हाम्रो बीचमा तपाईँ हुनुहुन्छ, हामी विश्वास गर्छौँ। आउनुहोस् येशू, आउनुहोस् येशू, विराज गर्नुहोस्। येशू हामी उचाल्छौँ, येशू हामी उचाल्छौँ। राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बीचमा। प्रभु हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, आउनुहोस् येशू, राज गर्नुहोस्। हालेलुया गरौँ, उनलाई स्वागत गरौँ, स्तुतिको गीत गाउँदै हालेलुया भन्दै हामी तपाईलाई आराधना गर्दछौँ, प्रशंसा तपाईलाई चढाउँदछौँ। तपाईँ हाम्रो परमेश्वर, स्वर्गीय सिंहासनबाट हामीमा राज गर्नुहुने तपाईँ अति पवित्र परमेश्वर हुनुहुन्छ। यो सुन्दर समय यसरी परम प्रभु तपाईँले आफ्ना जनहरूलाई भेला गर्नुभयो र आज हाम्रो बीचबाट तपाईँ महिमित हुँदै हुनुहुन्छ। परम धन्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे परम परमेश्वर, तपाईले आफ्ना निजी सन्तान हामीलाई तुलाउनु भयो, आफ्नो निजी प्रजा भनिकन तपाईले हामीलाई कहलाउनु भएको छ। जसले मुक्ति पाएका छन् तिनीहरूलाई प्रभु तपाईले आफ्नो सन्तान तुलाउनु भएको छ। हामी त्यो आशिषित व्यक्ति भनिकन तपाईले हामीलाई प्रभु तपाईले अलग्याउनु भएको छ। प्रभु येशू, प्रभु हामी तपाईँका हौँ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी तपाईँको शरणमा आएका छौँ। तपाईँ परमेश्वरले भन्नुभयो, तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। तपाईँ मुक्तिदाता परमेश्वरलाई धन्यवाद।
हामी मुक्ति पाएकाहरू एकतामा प्रभु हामी तपाईमा रहेर हामी घोषणा गर्दछौँ, प्रभु तपाईमा मात्र मुक्ति छ, तपाईमा मात्र उद्धार छ प्रभु, अरू कोहीमा मुक्ति छैन प्रभु। हे परम धन्यका परमेश्वर, हामी तपाईको शरणमा आएका छौँ। यी प्राण, यी आत्मा, यी शरीरद्वारा तपाईँ परमेश्वरलाई उचाल्दैछौँ। तपाईँ परमेश्वरले हामीले चढाएका आराधनाहरू लिनुहोस् प्रभु, उचालिनुहोस् प्रभु यीशु। मुक्ति छ हाम्रो प्रभुमा, प्रभु यीशु तपाईमा मुक्ति छ, जो सिंहासनमा विराजमान छ। उनै थुमालाई स्तुति प्रशंसा, स्तुति महिमा, ज्ञान धन्यवाद, आदर शक्ति र बल येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू प्रियहरू, पाएकाहरू बलिया हुन्छ, बलिया हुन्छ एकतामा घोषणा गर्दै स्तुति प्रशंसा, स्तुति महिमा, ज्ञान धन्यवाद, आदर शक्ति र बल येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। प्रभु सदा सर्वदा मेरा परम प्रभु येशू, तपाईलाई आदर भक्ति महिमा रहिरहोस्। यी जीवन, यी प्राण, यी आत्मा शरीरद्वारा परम प्रभु सारा सृष्टिले तपाईको आराधना गर्नेछ। सम्पूर्ण कुरा तपाईँ परमेश्वरद्वारा हुन आए प्रभु, तपाईँ बिना कुनै पनि कुरा हुन आएन। र आजको सुन्दर समय पनि तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभयो। यो छोटो मिठो आराधना गर्न योग्यको पनि तपाईँ परमेश्वरले हामीलाई तुल्याउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी सम्पूर्ण जतिजना यहाँ समावेश भएका छौँ प्रभु, तपाईँ हाम्रो बेसमा रहिकन हरेकको हृदयबाट तपाईँ उचालिनु भएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। यो छोटो मिठो साङ्गीतिक आराधनाको निम्ति हृदय भेटी तपाईँमा चढाउँछौँ। सबै कुराको लागि धन्यवाद चढाउँछौँ ख्रीष्ट येशू प्रभुको नाममा। हुन्छ, सबैलाई जय मसीह। हेलो डेभिड र उहाँको टिम, हामीलाई छोटो आराधनामा उहाँले हामीलाई अगुवाई गर्नुभएको छ। प्रभुको महिमा भएको होस्। र यतिखेर हामी हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सबै अतिथिगणलाई हामी विशेष स्वागत गर्नेछौँ। उहाँहरूलाई हामी सम्मान गर्नेछौँ खदा लगाएर। यो पुस्तकको विषयमा हामी केही समयमा विमोचन गर्न गइरहेको छौँ। विशेष आजको कार्यक्रमभित्र हामी प्रवेश गर्ने गइरहेको छौँ। तर त्योभन्दा अगाडि यसको बारेमा अलिकति यसको परिचय यो के हो भनेर यसको बारेमा पुस्तकको विषयमा लेखकबाट केही कुराहरू आज हाम्रो बिचमा बाँड्न गइरहनु भएको छ। यस कारणले गर्दाखेरि म यो समय एल्डर मनोज विख भाइलाई यो समय दिनेछु र उहाँले चाहिँ आफ्नो तर्फबाट यसको विषयमा केही हाम्रो बिचमा ब्रिफिङ गर्नुहुनेछ र हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। आतिथ्य गरिरहनुभएका नमुना क्रिस्चियन समुदायका सम्पूर्ण पदाधिकारीज्यूहरू, पास्टर गुरुजनहरू, सम्पूर्ण जवान साथीहरू अनि आमन्त्रित जति पनि प्रगतजनहरू हुनुहुन्छ,
र अनलाइन मार्फत भाग लिइरहनुभएका सम्पूर्ण मित्रहरूमा म मनोज विश्वकर्माको तर्फबाट जयमसी भन्न चाहन्छु र कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद दिँदै यस पुस्तकको विषयमा केही कुरा बताउन म चाहन्छु। यो पुस्तक डार्क साइड के हो र किन लेखिएको हो, पाठक वर्गलाई यसको फाइदा के हुनसक्छ भन्ने बारेमा केही संक्षिप्त रूपमा म केही कुरा सेयर गर्न गइरहेको छु। सर्वप्रथम त यो पुस्तकको शीर्षक अङ्ग्रेजी शब्द डार्क साइडबाट लिएको हो, जसको अर्थ हुन्छ अँध्यारो पक्ष अथवा अँध्यारो भाग। यस पुस्तकमा मैले जीवनका अँध्यारो भाग अथवा जीवनका अँध्यारो पक्षहरूको विषयमा बढी चर्चा गर्ने जमर्को गरेको छु र साथसाथै अँध्यारो पक्षबाट उज्यालोतर्फ कसरी जाने भन्ने विषयमा पनि केही खुट्किलाको पाइलाहरू राखेको छु। करिब 5 वर्षभन्दा अगाडिदेखि मण्डलीहरू र जवानहरूमा भएको चरम विकृति, समस्या, विसङ्गति र लुकेर बसेका पापहरू सम्बन्धित परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, जुन चाहिँ मभित्र एउटा आत्मिक जलनको रूपमा उत्पन्न भइरहेको थियो, जसले गर्दा मण्डलीको आत्मिक उन्नति र भलाइको निम्ति यो किताब लेख्न मलाई परमेश्वरले अगुवाई गर्नुभयो। यो पुस्तक उहाँको दर्शनद्वारा डोराइएर लेखेको पुस्तक हो, किनकि म स्वर्गीय दर्शनप्रति अनज्ञाकारी बन्न सकिनँ। यो पुस्तक व्यक्तिगत भौतिक र आर्थिक लाभ उठाउनको निम्ति लेखेको पुस्तक होइन, केवल मण्डलीहरूका आत्मिक र आर्थिकी लाभको निम्ति लेखेको पुस्तक हो। यस पुस्तकमा मण्डलीका जवानहरूले भित्रभित्रै सङ्घर्ष गर्दै आउनुभएको समसामयिक कुराहरू, समस्याहरू तथा लुकेर बसेको पापहरूबाट छुटकारा पाएर पवित्र जीवन जिउन मार्ग निर्देशक सहित व्यावहारिक तवरले तयार पारिएको छ। अर्थात् मण्डलीहरू येशू ख्रीष्टको दोस्रो आगमनमा उठाइ लैजान पवित्र र योग्यका जीवन जिउन सकुन् भन्नु पनि हो। डार्क साइडबाट छुटकारा पाउनुभएका परमेश्वरको जनहरूको प्रभावशाली जीवन गवाईहरू पनि यस पुस्तकमा समेटिएका छन् र यस पुस्तकमा करिब 50वटा भन्दा बढी विषयहरूलाई समेटिएका छन्। त्यसमध्येमा 10वटा भाग गरी राखिएको छ र म क्रमशः भागहरूलाई समेटेर हजुरको बिचमा सेयर गर्नु पर्दाखेरि मानव जीवनमा भएका प्रत्यक्ष शरीरमा हुने गरेका पाप स्वभावहरू, जस्तै तितोपन पाप, झुट बोलाइ, विद्रोही स्वभाव, शङ्का, डर, यसलाई भाग 1 मा राखिएको छ भने दोस्रो भागमा चाहिँ युवा तथा जवान समस्याहरू, अहिले युवाहरूले जवानहरूले भोग्दै गरेको समस्याहरूलाई पनि समेटेको छन्। यद्यपि म आफै पनि जवान भएको कारणले गर्दाखेरि मैले पनि भोग्दै आएको र सङ्घर्ष गर्दै आएको समस्यालाई मैले कसरी प्रभुको अनुग्रहले, प्रभुको शक्तिले ओभरकमिङ भए, विजेता भएँ, त्यो कुरालाई पनि मैले समेटेको छु। जस्तै युवाको समस्याहरू, युवा प्रेम सम्बन्ध, किशोरमा हुने समस्याहरू, अहिले यो फेसबुकदेखि लिएर यो अहिले सूचना तथा सञ्चारको सामग्री एउटा कति जवानहरूलाई असर पारिरहेको, त्यो कुरालाई समेटिरहेको छु। भने तेस्रो भागमा आत्मिक एवं मनोरोग, एक्लोपन, डिप्रेसन, उदासीनता, आत्महत्या जस्ता विषयलाई समेटेको छु भने अर्को भागमा परीक्षाहरू र सङ्गति किन जान मन लाग्दैन जवानहरूलाई, यो विषयलाई पनि मैले समेटेको छु। र साथसाथै अर्को भागमा चाहिँ सम्झौताका जीवन सम्बन्धितका अँध्यारो पक्षहरूलाई पनि समेट्ने जमर्को गरेको छु। र त्यसै गरी सङ्गीत अहिलेको आधुनिक सङ्गीतले ल्याएको प्रभावहरू, असरहरू, राम्रो सबल पक्ष त छन्, त्यसको साथसाथै त्यसका नकारात्मक पाटाहरू पनि छन्, जुन कुराले जवानहरूलाई चाहिँ प्रभावित असरहरू पारिरहेका छन्। त्यसको जीवन गवाईसहित, केही जवानहरूको जीवन गवाईसहित समेट्ने कोसिस गरेको छु। र अर्को भागमा चाहिँ आत्मिक रोगहरूको विषयमा र अर्को श्रापहरूको विषयमा र अन्तिममा चाहिँ यौन सम्बन्धितका पापहरू, त्यहाँभित्र चाहिँ जति पनि व्यभिचार अनि कुविचार, यो अश्लील पिक्चरहरू हेर्ने आदि इत्यादि कुराहरूलाई पनि समेटेको छु। त्यति मात्रै नभइकन अन्तिम भागमा चाहिँ उज्यालो पक्षहरूमा के हुन सक्छन् र जवान हामीहरू चाहिँ कसरी उज्यालो पक्षतिर जान सक्छौँ, हामी इसाईहरू कसरी प्रभावकारी जीवन जिउन सक्छौँ भन्ने विषयलाई पनि समेटेको छु। र यो पुस्तकको निम्ति
धेरै प्रार्थना गर्नुहुने मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु र यो पुस्तक यहाँसम्म आउनको निम्ति चाहिँ मलाई सहयोग गर्नुहुने प्रार्थनामा, आर्थिक क्षेत्रमा, साथसाथै उत्साह दिनुहुने हाम्रो सम्पूर्ण हाम्रो धार्मिकता मण्डली परिवार र विशेष धार्मिकता मण्डलीका वरिष्ठ पास्टर गुरुबा जसले मलाई यो पुस्तक लेख्नको निम्ति र यहाँसम्म ल्याउनको निम्ति सुरुदेखि अहिलेसम्म अभिप्रेरणा दिनुभयो र साथसाथै विभिन्न गुरुजनहरू मैले नाम लिएँ भने चाहिँ समय लाग्न सक्छ, त्यही भएर अनि यस पुस्तकलाई यहाँसम्म ल्याउनको निम्ति केही प्रभुदासहरूले आर्थिक रूपमा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस पुस्तकलाई टाइप गर्नुहुने र सम्पादक गर्नुहुने हाम्रो बिचमा हुनुहुन्छ पास्टर सरज मग्रान्ती गुरुबा र यसलाई डिजाइनिङ गर्नुहुने कभर पेजदेखि लिएर लेआउट सबै कुरा डिजाइनिङ गर्नुहुने हाम्रो सुरेश मग्रान्ती भाइ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै विभिन्न दृश्य अदृश्य रूपमा प्रार्थनामा भार उठाउनुहुने र उत्साह दिनुहुने समग्र सम्पूर्ण जवान साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकले हामी सबैलाई पाठक वर्गलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु। यी कुराहरू हामीलाई जानकारी गराएर जानुभएको छ। प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, हामी ख्रीष्टका सन्तानहरू हौँ र हामी पुरानो स्वभावहरू बिति गयो अनि हामी ख्रीष्टमा हामी नयाँ भएका छौँ, नवीकरण भएका छौँ र ख्रीष्टमा नयाँ भए तापनि हामी उज्यालोको सन्तान भए तापनि हाम्रो जीवन, आचरण, व्यवहार शैलीमा कतिपय कुराहरूमा चाहिँ त्यो अँध्यारोको भागलाई चाहिँ प्रस्फोटन गरिरहेको छ उहाँले लेखेको पुस्तक भन्दै गर्दाखेरि हामी सबै मानव स्वभावमा छौँ, हामी सबै कुरामा सिद्ध छैनौँ, प्रभु सिद्ध हुनुहुन्छ। तथापि हाम्रो जीवन यात्राको क्रममा चाहिँ कतिपय हामी त्यस्ता पक्षीहरूलाई उजागर गर्ने प्रयास गर्नुभएको छ र विशेष गरेर जवानहरूलाई चाहिँ लक्षित गरेर लेखेको यस पुस्तकको यतिखेर अहिले हामी विशेष प्रार्थनासहित विमोचनको भागमा हामी जानेछौँ र म यसगरी यस पुस्तकलाई विशेष प्रार्थनासहित विमोचन गरिदिनुको निम्ति हाम्रो आदरणीय डाक्टर मङ्गलमान महर्जनज्यूले विशेष उहाँले प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी यहाँ उपस्थित जुन अगाडि विशेष अतिथिहरू हुनुहुन्छ सबैजनाले 4 जना यहाँ हुनुहुन्छ, कृपया गरी उहाँहरूको हातमा यहाँहरूले पुस्तक राखिदिनु होला र उहाँले चाहिँ प्रार्थना गरेर क्रमशः उहाँहरूले एकैचोटि खोलेर विमोचन गर्नुहुनेछ र हामी सबैजनाले ताली बजाएर त्यसलाई स्वागत गर्नेछौँ। म आग्रह गर्दछु पास्टर बाबु पनि अगाडि आइदिनु होला र यतिखेर हामी विशेष पुस्तक विमोचन विशेष पहिला प्रार्थना गर्नेछौँ र त्यसको विमोचन गर्नेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद स्तुति प्रशंसा गर्दै तपाईँको चरणमा आएका छौँ। आफ्नो छोरालाई जुन यो इन्साइट दिनुभयो, जवानहरूको लागिदेखि लिएर अरू सबैको लागि जुन फाइदा हुने नैतिकताको विषयमा जुन कुराहरू लेखिएको छ यसमा आशिष राखिदिनुहोस्। अझ पढ्ने मानिसहरू सबैले आशिष पाउन सकेको होस्, यही हाम्रो बिन्ती नै प्रार्थना छ। यो किताबलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। प्रभु तपाईँ प्रभुले आशिष राखिदिनुहोस्। जो जतिले पढ्छन् एकदमै चेन्ज लाइफ, उनीहरूको व्यवहारिक जीवनमा परिवर्तन तपाईँ प्रभुले ल्याउनुहोस् पनि हामीको बिन्ती नै प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। यो हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अगाडि आइदिनु होला, कृपया गरी अगाडि आएर उहाँहरूले यसलाई विमोचन गर्नुहुनेछ। यहाँ डोरी तपाईँले तान्नुभयो भने त्यो खुल्छ है, हामी ताली बजाउनेछौँ। अगाडि पछाडि सर्वप्रथम म मनोज भाइलाई धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँ दिनुभयो, बोलाउनु भयो, यो अवसर दिनुभएकोमा धन्यवाद। र म छोटो परिचय, मेरो नाम वीरेन्द्र श्रेष्ठ, म कुसुन्तीमा बस्छु। म चाहिँ आरपिएस रिफर्म एन्ड प्रेस्बिटेरियन सेमिनारीको प्रिन्सिपलको रूपमा काम गर्दैछु र हालै अहिले हामी केही प्रिन्सिपलहरू मिलेर चाहिँ अनलाइन क्लास अनि निस्ट भन्ने नेपाली इन्टरनेसनल थ्योलोजिकल सेमिनारी चाहिँ सिटिएच बिटिएस एमडिएफ नेपाली भाषामा सबै विश्वभर छरिएका नेपालीहरूको लागि हामी सुरु गरेका छौँ। क्लास पनि भोलिदेखि सुरु हुँदैछ र हुन्छ आजको कार्यक्रम विशेष गरी मनोज भाइलाई धेरै बधाई छ। धेरै वर्ष
धेरै समय अगाडि मसँग एकदम हामी एउटै कलेज भएको हुनाले चाहिँ हामी दिनका दिन भेट हुन्थ्यो र मलाई चाहिँ सेयर भाइले गर्नुहुन्थ्यो कि म किताब लेख्दैछु यस्तो किताबहरू। सुरुमा किताब लेख्न गाह्रो छ, मैले पनि एक दुईवटा किताब लेखेको छु, धेरै गाह्रो छ, विश्वास लागेको थिएन। तर आज चाहिँ प्रमाणित गरिदिनु भयो कि विमोचन गरेर प्रमाणित गरिदिनु भयो र यो हाम्रो लागि एकदम खुसीको कुरा हो होइन। हाम्रो विद्यार्थीले यसरी किताब लेख्नु खुसीको कुरा हो र हामीले पनि एउटा सिक्न पाउनु यो हाम्रो मौका हो। त्यस कारण यो मैले अगाडि नै पढिसकेँ, मैले अलिकति पढिसकेको छु। यसमा धेरै राम्रो कुराहरू छन् ताकि हामीले पढेर चाहिँ यसबाट हाम्रो जीवन परिवर्तन धेरै कुरा ज्ञानहरू चाहिँ हामीले पाउन हामी सक्छौँ। हुन्छ, अन्तिममा धेरै बधाई र परमेश्वरले धेरै आशिष दियो। हस्, यहाँहरू सबैलाई जय मसी। मेरो आदरणीय गुरुबा, आजका प्रमुख वक्ता डाक्टर मगमान महर्जन गुरुबा र साथै रेभरेन्ड सामेल सोदम्बा गुरुबा र हाम्रो डाक्टर वीरेन्द्र गुरुबा र सम्पूर्ण हाम्रो नमुना समुदायबाट पाल्नुभएका आदरणीय गुरुबाहरू र हाम्रा मित्र जवान साथीहरू सबैलाई मेरो तर्फबाट जय मसी। आज चाहिँ मलाई चाहिँ असाध्यै खुसी लागेको छ। परमेश्वरले एउटा असल मैले चाहिँ छोरा भन्न मन पराउँछु, किनभने आजभन्दा 12 वर्ष अगाडिदेखि नै मनोज म सँगसँगै एउटा सहकर्मीको रूपमा प्रभुको सेवा गर्दै आउनुभएको छ। जुन बेलादेखि मैले उहाँलाई भेटेँ र उहाँभित्र केही न केही पोटेन्सियल कुराहरू छन् जो चाहिँ बाहिर निस्किनको लागि आतुर छ। अनि हरेक समयमा मेरो तर्फबाट, मण्डलीको तर्फबाट मैले हौसला दिने, उत्साह दिने, प्रेरणा दिने, कहिले कहिले गाली पनि गर्ने र सम्झाउँदै बुझाउँदै अगाडि बढाउँदै धेरै मण्डलीको सेवाको निम्ति एउटा ठुलो टेवा उहाँले पुर्याइराख्नु भएको छ। र प्रभुको सेवा गर्दै गर्दाखेरि बेला बेलामा उहाँले आफ्नो हृदयका कुराहरू मसँग सेयर गर्नुहुन्छ अनि मैले उत्साह दिने गर्छु। एउटा भाइको रूपमा होइन, छोराको रूपमै मैले हेरेको कारणले, एउटा आत्मिकी छोराको रूपमा हेरेको कारणले गर्दाखेरि अनि प्रभुले जुन दान वरदान उहाँलाई दिनुभएको छ, खालि लेखकको दान वरदान मात्रै होइन, उहाँको एउटा प्रचार गर्ने शैली पनि एकदम राम्रो छ प्रभुको महिमाको निम्ति। अनि दुःख उठाउन एकदम तयारी व्यक्तित्व हुनुहुन्छ र धेरै सङ्घर्ष, आत्मिकी रूपमा धेरै सङ्घर्षको बाटो भएर एउटा जवान भाइ भए तापनि, एउटा जवान व्यक्ति भए तापनि उसको जीवनमा थुप्रै प्रकारका सानो उमेरदेखि नै थुप्रै सङ्घर्ष झेलिएर आएको व्यक्ति हो है। बेला बेलामा उहाँले जब सेयर गर्नुहुन्छ, यदि हामीले राम्रोसँग सुन्यौँ भने आँखा रसाउने खालको कतिवटा कुराहरू, त्यो गवाईहरू बोकेको व्यक्तित्व हुनुहुन्छ। र कतिजनाले सुन्नु भएको छैन, म चाहिँ प्रत्यक्षसँगै सेवाकाईमा भएको कारणले मैले कतिचोटि खोदलेर पनि हेर्छु र उहाँले सेयर पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले जुन बेला यो पुस्तकको विषयमा सेयर गर्नुभयो अनि मलाई पनि बडो खुसी लाग्यो। यो राम्रो हो अनि हामीले उत्साह दियौँ, मैले उत्साह दिएँ अनि उहाँले लेख्नको लागि सुरु गर्नुभयो। पहिला 2-4वटा हेडलाइनहरू बनाउनु भयो अनि बिस्तारै बिस्तारै थप्दै विभिन्न त्यस्ता बाटो भएर, यो अन्धकारमय घाँटीको बाटो भएर गएका थुप्रै युवाहरूको निम्ति चाहिँ यो डार्क साइड नामक पुस्तक चाहिँ एकदम आशिषित खालको छ। मैले 2-3-4 चोटि उहाँले गुरुबा यो कस्तो छ, यसमा के छ सुधार गर्नुपर्ने भनेर 3-4 चोटि मलाई ल्याएर दिनुभयो, कपी गर्दै प्रिन्ट गर्दै। मैले पढ्दाखेरि यो आजको जवानहरूको निम्ति, विशेष गरी जवानहरूको निम्ति यो असाध्यै आशिषमय पुस्तक छ। धेरै कुराहरू समेटिएका छन्। आजका मिडियाले कसरी प्रभाव पारेको छ, विवाहको कुराले कसरी प्रभाव पारेको छ, ड्रग्सले आज जवानहरूलाई कसरी पतन बनाउँदैछ, मानिसहरू त्यो अँध्यारो मार्गतिर कसरी चाहिँ फलाल्दैछन्, यो अहिले आएको कतिवटा टेक्नोलोजी भनौँ, यो फेसबुकका कुराहरू भनौँ, यी कतिवटा सामग्रीहरू छन्, मानिसले त्यसलाई प्रयोग गर्न नजान्दाखेरि त्यसले परिवारमा कति क्षति
बेहोर्नु परेको छ, मण्डलीले आज क्षति बेहोर्नु परेको छ। मण्डलीमा मानिसहरू सहभागी हुन्छन्, आँखा चाहिँ मोबाइलमा हुन्छ है, कान अगाडि पास्टरले प्रचार गरेको कुराहरू सुन्न सक्दैन। आज त्यो सामग्रीले गर्दाखेरि मानिसको कान बन्द भएको छ, आँखा हेर्नबाट बन्द भएका छन्। यी विभिन्न परिस्थिति भएर जाँदै गरेका ती व्यक्तिहरू, कुलतमा फँसेका, प्रेममा फँसेका, एक्लोपनमा धोका पाएका ती व्यक्तिहरू, ती जवानहरूको निम्ति चाहिँ यो पुस्तक असाध्यै आशिषमय पुस्तक छ। मैले पढ्दै गर्दाखेरि मैले धेरै आशिष पाएँ। यो भाइको जीवनबाट त आएको होइन, यो हामी स्वभावैले हेर्दाखेरि हामी त्यत्रो ज्ञानमा, त्यत्रो लेखन कुराहरूमा, त्यो क्षेत्रमा हामी पोख्त छैनौँ। तर यो कुरा माथिबाटै दिएको कुरा हो, परमेश्वरबाट दिएको कुरा। अनि जब तपाईँले आज म तपाईँहरू सबैलाई अनुरोध गर्दछु, यो किताब किनेर लगेर पढिदिनुहोस्। यो जवानहरूको लागि मात्रै नभएर तपाईँ हामी कुन परिस्थितिको बाटो भएर जाँदैछौँ भन्ने कुरालाई पनि यो पुस्तकले इङ्गित गरेको छ। तपाईँहरू मेरो जीवनमा पनि यस्ता थुप्रै कमजोरीहरू हामी यो पुस्तक पढ्दै गर्दा भेटाउन सक्छौँ, सुधार गर्नुपर्ने कुराहरू हामीले भेटाउन सक्छौँ यो पुस्तक पढ्दै गर्दाखेरि। त्यसैले म यहाँहरू सबैलाई अनुरोध गर्दछु र म धार्मिकता मण्डली परमेश्वरले दिनुभएको एउटा लेखक मण्डलीलाई दिनुभएको हो भन्ने कुरामा पनि म गर्व गर्छु। एकदमै मलाई चाहिँ आनन्द लागेको छ, खुसी लागेको छ। त्यो क्षेत्रमा पनि भने एउटा मण्डलीको एउटा जवान व्यक्तिमा यसरी दर्शन लिएर प्रभुको महिमाको निम्ति सेवा गर्ने दर्शन लिएर जिउनु भएकोमा, त्यसमा पनि एउटा अगुवाको रूपमा मण्डलीलाई एउटा आदि है भारै बोकेर चाहिँ उहाँले हिँडिराखिदिनु भएको छ। त्यसको लागि पनि म धन्यवाद भन्दछु। र यो मण्डलीको निम्ति पनि एउटा गर्वको कुरो हो, मण्डलीको निम्ति पनि यो खुसीको कुरो हो। मण्डलीले पनि, हामी सम्पूर्ण मण्डली, म लगायत सम्पूर्ण मण्डली हामी गर्व गर्छौँ हाम्रो भाइप्रति, परमेश्वरले दिनुभएको यो कलाप्रति। र यो पुस्तक लेखनमा मात्रै होइन, मेरो चाहिँ प्रभुमा यही प्रार्थना छ, मण्डलीले अब लेखक जन्माउनुपर्छ, मण्डलीले अब चाहिँ नि म्युजिसियनहरू जन्माउनुपर्छ, मण्डलीले अब चाहिँ नि गायकहरू जन्माउनुपर्छ, मण्डलीले अब सरकारको विभिन्न निकायमा, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू जन्माउनुपर्छ। सुरुमा हामी मण्डलीहरूले खालि आत्मिक रूपमा मात्रै हामीले फोकस गऱ्यौँ, अनि आज धेरै क्षेत्रमा हामी पछाडि पऱ्यौँ। मण्डलीलाई आज बायस गर्नुको कारण त्यो पनि हो। त्यस कारणले पनि अब मण्डलीले यी क्षेत्रमा यस्ता व्यक्तित्वहरूको चाहिँ नि कलालाई, प्रतिभाहरूलाई चिनेर मण्डलीले अब अगाडि बढाउने, हौसला दिने, उत्साह दिने, सहयोग गर्ने, मिडिया क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढाउनु पर्ने बेला आएको छ। त्यस कारणले मैले चाहिँ अहिले यो कुरामा चाहिँ मण्डलीलाई, हाम्रो जवानहरूलाई प्रेरणा दिने गर्दैछु है। मेरो छोराहरूले पनि स्टुडियो राख्नु पऱ्यो भने चाहिँ मैले सामग्रीहरू किनेर लो तिमीहरूले गर्न सक्छौ, किनभने तिमीहरूमा त्यो क्षमता छ भनेर स्टुडियो घरमै अनि सेटअप गर्न लगाएँ है। चाहनु सिक्दै गर भनेर है। कतिजना गायक क्षेत्रमा हुनेहरूलाई तपाईँले यो गाउनुपर्छ, त्यो तपाईँको वरदान हो, त्यसलाई अगाडि बढाउनुहोस् भनेर अहिले मैले उत्साह दिने गरिरहेको छु। त्यस कारणले यो परमेश्वरले दिनुभएको आशिष हो र हामी एकदमै खुसी छौँ मण्डली परिवार, हाम्रो मनोज भाइप्रति परमेश्वरले यो मौका दिनुभयो। आज विमोचन गर्ने कार्य सम्पन्न हुँदैछ। प्रभुलाई हामी धेरै धन्यवाद भन्दछौँ र विशेष गरी हाम्रो भाइ मनोज लगायत सम्पूर्ण मण्डलीलाई पनि हामी एकदमै शुभकामना भन्न चाहन्छु परमेश्वरको यो आशिषको लागि। प्रथम बुक विमोचनका सभापति परमप्रभु परमेश्वर नै हुनुहुन्छ र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा नमुना क्रिस्चियन समुदायका सम्पूर्ण पदाधिकारीज्यूहरू, गुरुजनहरू र सँगसँगै अहिले लाइभबाट हेरिरहनुभएका, सहभागी भइरहनुभएका आदरणीय गुरुजन र जवान साथीहरू, म आफै पनि जवान भएको कारणले जवान साथीहरूमा सँगसँगै यस पुस्तकका लेखक मेरो मित्र एल्डर मनोज
विक है, मनोज विश्वकर्मा भनेर भए पनि हामी सजिलोसँग भन्ने गर्छौँ। मनोज विकज्यू लगायतका सम्पूर्ण उपस्थित गुरुजनहरूलाई मेरो तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। विशेष चाहिँ म बधाई दिन चाहन्छु। सबैभन्दा पहिले बधाई दिन चाहन्छु। मैले अघि नै भने यो प्रथम बुक हो र हामी अझै पनि उत्साह दिन चाहन्छौँ। तपाईँले यो दोस्रो, तेस्रो, चौथो कति सकिन्छ किताब लेखेर जानुहोस् र अरूलाई आशिषित तुल्याउने काम गरौँ। अनुभवले किताब लेख्ने एउटा कुरा हो भने तपाईँले अभ्यास गर्दै जाँदाखेरि अनुभव हुन्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा तपाईँले अनुभवमा तपाईँको आफ्नो व्यक्तिगत जीवन पनि त्यहाँ हाल्नु भएको छ र एक हिसाबले भन्ने हो भने अरू थुप्रैजनाको गवाईहरू पनि त्यहाँ हाल्नु भएको छ। अनि मैले पनि पढ्ने मौका पाएँ, मलाई पनि एकदमै आशिष मिल्यो। हुन त फर्स्ट हाफ जति चाहिँ मैले अलिकति हेर्ने मौका पाएँ, सेकेन्ड हाफमा उहाँले एकदमै हतार गर्नुभयो, एकदम छिटो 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 भन्नुभयो। त्यस कारणले गर्दा त्यो सेकेन्ड हाफ म आफैलाई चित्त बुझेको छैन। यद्यपि फर्स्ट हाफ चाहिँ मलाई पनि चित्त बुझेको छ। मैले हेर्नलाई भाषागत रूपमा हेर्नको लागि म त्यस्तो किसिमको भाषाविद पनि होइन, तर मेरो आफ्नो नेपाली भाषा भएको कारणले गर्दा मैले अलिकति हेर्ने प्रयास गरेको छु। मेरा गुरुजनहरू यहाँ हुनुहुन्छ। आदरणीय डाक्टर मङ्गल गुरुबाले मलाई सिकाउनु भएको हो बाइबल कलेजमा, र गुरुजनहरू यहाँ हुँदाखेरि यहाँहरूको अगाडि म उभिने मौका पाएको छु। यो परमेश्वरको कृपा पनि हो। उपदेशक 12 को 12 त्यसको सेकेन्ड पार्टमा खमा भनौँ न हामीले हेर्ने भने धेरै पुस्तक बनाउने कामको अन्त्य हुँदैन भनेको कारणले गर्दा यो पुस्तक पहिलो लेख्नु भएको छ, अन्त्य नगर्नुहोस् र निरन्तर पुस्तक लेख्दै गर्नुहोस् र अरूलाई आशिष निरन्तर आशिष दिनुहोस् भनेर म भन्दै गर्दा यो पुस्तकलाई मैले त्यति धेरै भनिराख्न पर्दैन। गुरुजनहरूले अघि नै भन्नुभयो, मनोज सरले अझ स्पष्ट भन्नुभयो के छ भनेर। तर मेरो बुझाइको आधारमा मैले भन्नुपर्दा जीवनका अँध्यारो पक्षहरू अथवा हामीलाई कसैले हेर्दछन्, मैले देख्दिनँ मेरो जीवनलाई कतिपटक, तर मलाई कसैले हेर्दछन्, त्यो कुरो अलिकति समेट्न पाए झन् धेरै राम्रो हुन्थ्यो। तर उहाँले समेट्नु भएको छ। यद्यपि यो पहिलो प्रयासमा उहाँले समेट्नु भएको छ र जीवनका अँध्यारा पक्षहरू भनेको चाहिँ तपाईँ र मैले मानिसहरूलाई अझ छिटो प्रभाव पार्न सक्ने कुराहरू हुन्। हाम्रो जीवनका उज्यालो पक्षहरूले त्यस्तो छिटो प्रभाव पारेको मैले देख्दिनँ, तर अँध्यारो पक्षले धेरै प्रभाव पारेको छ नकारात्मक। त्यसकारणले गर्दा उहाँले लेखेको पुस्तक चाहिँ अँध्यारो पक्षहरू के हुन्, कसरी आउन सक्छन्, त्यसको जरो के हो अथवा त्यसलाई कसरी हामीले जरैदेखि पत्ता लगाउने र त्यसलाई विशेष प्रकारले परामर्श दिने भन्ने विषयमा यो एक हिसाबले डिसाइपलसिपको लागि अनि सँगसँगै काउन्सेलिङको लागि पनि लेखिएको पुस्तक भनेर म मान्दछु। यद्यपि उहाँको आफ्नो व्यक्तिगत जीवन छ, अरू थुप्रैजनाको गवाईहरू पनि भएको कारणले गर्दा यो गवाई पनि पढ्दाखेरि मान्छेहरूलाई त्यो परिवर्तनको निम्ति निकै ठुलो टेवा पुग्छ, मैले त्यो पाएको छु। र मैले अझै पनि यसमा एकदमै बलियोसँग विश्वास के गर्छु भने हामीले यदि मण्डलीमा किनेर लगेर राख्यौँ भने हाम्रा जवानहरू मात्रै होइन, तर हामी जस्ता जवानहरूलाई पनि काउन्सेलिङको आवश्यकता छ। मण्डलीमा देखेको छु मैले, बुझ्दै हुनुहुन्छ? हामी जस्ता जवानहरूको लागि पनि काउन्सेलिङको आवश्यकता परेको मैले देखेको छु। धेरै परिस्थितिमा मानसिक समस्या, नैतिक समस्या र आत्मिक समस्या, यी तीनवटा समस्याहरू चाहिँ हामीले मण्डलीमा बढिराखेको देखेको कारणले यी तीनैवटा कुरालाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा यहाँ लेखिएको छ भने अलिकति आर्थिक पाटो पनि छ। कसरी यसलाई असल प्रकारले प्रयोग गर्ने त अथवा दुरुपयोग किन नगर्ने त, दुरुपयोग गर्दा के हुन्छ भन्ने कुरा पनि हामीले यसभित्र पढ्ने मौका पाउँछौँ। र यो पुस्तकले हाम्रो जवानहरूलाई र अझै भन्ने हो भने त जवान पास्टरहरूलाई पनि एकदमै धेरै सहयोगी साबित हुनेछ। र यो एउटा मैले अघि नै भने एउटा मण्डलीको निम्ति परामर्शको लागि एउटा साध्यको रूपमा यसले काम गर्नेछ। र मलाई लाग्छ दोस्रो संस्करण फेरि आउनेछ र त्यहाँ केही कुराहरू थपिनेछन् भन्ने पनि मैले आशा राखेको छु। किताब बाक्लो छ, धेरै नै छ
र अक्षर सानो छ सुरेशजीलाई मैले भन्नुपर्छ, अक्षर सानो छ, धेरै पाको मान्छेहरूले पढ्नको लागि अलिक कठिन छ, मैले देखेको छु। म आफै पनि अलिकति गाह्रो अवस्था भएको छ यो पढ्नलाई चाहिँ, तर एकदमै महत्त्वपूर्ण छ, दिउँसो पढ्नु होला। बत्ती गएको बेला नपढिदिनु होला, मेरो अनुरोध गर्दै म विशेष गरी हाम्रो एल्डर मनोज सरलाई बधाई दिन चाहन्छु। धार्मिकता मण्डलीलाई पनि बधाई दिन चाहन्छु। र गुरुबाले अघि नै भन्नुभयो धार्मिकता मण्डलीले एउटा लेखक जन्माएको छ र त्यो लेखकलाई संरक्षण गर्दै अरू लेखकहरू जन्माउनको निम्ति पनि म यहाँहरूलाई विशेष अनुरोधसहित बधाई दिन चाहन्छु। जय मसीह। यसको शीर्षक पनि एकदम क्याची छ है, आकर्षित छ। भित्रको कन्टेन्टहरू पनि त्यहाँ अघि भाइले देखाइसक्नु भयो, धेरै राम्रो कुराहरू पनि छन्। हामीले प्रायः अहिले मान्छेहरू धेरै पढ्नलाई अलि अल्छी मान्छन् है। अब पत्र पत्रिकाहरू पढ्दा पनि प्रायः उनीहरूले हेडलाइन पढ्छन् क्या, हेडलाइन पढ्दाखेरि भित्रको सन्दर्भहरू चाहिँ एक किसिमले बुझेको हुन्छ। अनि यसको एकदमै राम्रो पक्ष चाहिँ यसको शीर्षकले पनि हामीलाई एकदम छोइरहेको छ। धेरै धन्यवाद छ। र यतिखेर हामी चाहिँ वचनको सेवामा हामी जानेछौँ र आदरणीय गुरुबालाई म डाक्टर मङ्गलमान अर्जुन गुरुबालाई म वचनको सेवा कहीँ गरिदिन कुन्ती हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। सबैलाई जय मसीह। है, मनोलाई धेरै बधाई छ। मैले पनि अलिअलि पढ्नु पाएको थिएँ। कलसी 3 अध्यायको म 1 पददेखि लिएर यो 17 पदसम्म छ। हामीले पढिराखेकी खण्ड, तैपनि एकचोटि फेरि हामी सम्झनाको निम्ति यो पढ्नेछौँ। यसरी लेखिएको छ, पवित्र जीवन बिताउने शिक्षाहरू भनेर लेखिएको छ। यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिको कुराको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, जस्तै व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। तर जब तिमीहरूले पनि यी सबै कुरा त्याग, जस्तै रिस, क्रोध, डाह, निन्दा, आफ्ना मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। आमेन। भाइले लेखेको पुस्तक डार्क साइडको कुरा याद गर्दै गर्दा अनि यो खण्डबाट अलिकति बाँड्न चाहेको छु। यहाँ भनिराखेको छ, हामी प्रभुलाई पाएका मानिसहरूले चाहिँ माथिका कुरा, ख्रिस्टका कुरा, स्वर्गका कुरा हामीले खोज्नुपर्छ। हामीहरूको मन त्यहाँ राख्नुपर्छ। हामीहरूको प्रायोरिटी चाहिँ
स्वर्गका कुरामा परमेश्वरका कुराहरूमा राख्नुपर्छ है भनेर पावलले चाहिँ यो कलेसीको मण्डली परिवारलाई लेखिराखेको छ। अब हामी सबैको लागि पनि शिक्षा यही नै छ, हामीले पनि प्राथमिकता चाहिँ माथिका कुरा, स्वर्गको कुरा, ख्रीष्ट येशूका कुरा, उहाँको शिक्षालाई हामीले विशेष जोड दिनुपर्छ, त्यसैमा ध्यान दिनुपर्छ। अनि यो डार्क साइडका कुराहरू चाहिँ अब त्यसपछि चाहिँ हामी हटाउन सक्छौँ होला। यहाँ भन्दै गएकोमा चाहिँ अब हामीले माथिको कुराहरू खोज्नुपर्ने कहाँ के भन्दाखेरि यहाँ परमेश्वरको होइन दाहिने बाहुलीपट्टि बस्नुभएको ख्रीष्ट येशूको विषयमा माथि भनेको छ। अब माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। अब पृथ्वीमा र पृथ्वीमा भएका कुराहरू चाहिँ सांसारिक, शारीरिक, सेक्युलर धेरै कुराहरू हामीलाई थाहा छ। ती कुराहरूमा हामीले मन लगाउनु हुँदैन, जोड दिनु हुँदैन, त्यसमा हामी लाग्नु पनि हुँदैन। अब 5 पददेखि मैले अलिकति व्याख्या गरेको छ। यहाँ भनेको छ 5 पदमा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। मार्न त गाह्रै छ, तर पनि मार्नुपर्ने कुरा चाहिँ छ। अङ्ग्रेजीमा पनि भनेको छ मोर्टिफाई, होइन, त्यसलाई किल गर्नुपर्ने, त्यसलाई साँच्चै नै मार्नुपर्ने हो। तर अब मार्न चाहिँ गाह्रो छ। किन त भन्दा संसार यहाँ हामी जिउनै पर्छ, होइन, शरीर हामी यहाँ छौँ, हाम्रो आफ्नो शरीरलाई हामी जिउन दिनै पर्छ, हामीसँगै सुतिराखेको हुन्छ। अनि शैतान पनि अब त्यो संसारमा रहन्जेलसम्म हामीलाई त परीक्षामा फन्दामा पार्ने कामहरू त गरि नै रहन्छन्, तर होसियारी भएर त्यसलाई चाहिँ हामीले एक किसिमले इनएक्टिभ गर्ने, काम गर्न भनौँ नदिने प्रकारले त्यसलाई चाहिँ एक किसिमले दबाउने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसलाई खुम्चाइ राख्ने, त्यसलाई चाहिँ माथि उठ्न नदिने काम चाहिँ हामीले गर्नुपर्छ। यो सांसारिक कुरालाई मार भनेर जुन कुराहरू भनेको छ, के हो त यो सांसारिक कुराहरू भन्दा यहाँ भनेको छ व्यभिचारका कुराहरू, है, सबैतिर आउँछ होइन। व्यभिचारका कुराहरू, अशुद्धताका कुराहरू, कामुकताका कुराहरू, यो पनि व्यभिचार सँगसँगै मिल्न आउँछ, सेन्सुअल भन्छ होइन। कामुकताका कुराहरू, खराब इच्छाहरू पनि आउन सक्दछ, लोभका कुराहरू आउन सक्दछ, जो चाहिँ मूर्ति पूजासँग तुलना गरेको छ। अब त्यसो भन्दा बाहिरका दाजुभाइ दिदीबहिनीलाई त अप्ठ्यारो पनि लाग्ला, मन नपर्ला, तर मूर्ति पूजाले यी विभिन्न कुराहरू गर्दो रहेछ। किन भन्दा परमेश्वरको ठाउँ जब कुनै पनि व्यक्ति, कुनै पनि कुरा, कुनै पनि चिज राख्छौँ भनेदेखि त्यो चाहिँ मूर्ति पूजासँग तुलना गरेको छ। हामी एउटा क्रिस्चियन गीत पनि गाउँछौँ, हाम्रो हृदयका मूर्तिहरू भनेर, होइन। हाम्रो लोभ, लाज, ईर्ष्या, दाह परमेश्वरको ठाउँमा राख्नुपर्ने, परमेश्वरको ठाउँमा जुन कुराहरू आउँदछ त्यो प्रायोरिटी जब हामी दिन्छौँ, चाहे धन होस्, चाहे कुनै पनि कुरा होस्, लग्जरियस कुराहरू होस्, ती सबै कुरालाई चाहिँ मूर्तिसँग तुलना गरेको छ। अब यी सबै कुरालाई यहाँ के भन्छ त भन्दा हामीले मार्नुपर्छ। अघि नै भने मार्न त नसक्ला, तर यसलाई चाहिँ हामी इनएक्टिभ गर्ने काम चाहिँ गर्नु पर्यो। यसलाई काम गर्न दिनु हुँदैन, हामीको शरीरमा छुन दिनु हुँदैन, है। अब कसरी गर्ने त यो कुराहरू? अब यहाँ तलको पनि अलिकति भाग हेरौँ, होइन। यसमा अरू पनि कुराहरू आउन सक्दछन्, यो अरू पनि त्याग्नुपर्ने 8 पदमा भन्दछ, रिस, क्रोध, दाह, निन्दा, अनि नराम्रो फोहोर बोलीहरू, अनि ढाँट्ने कुराहरू, त्यस्तै प्रकारले यो सबै पुराना स्वभावका कुराहरू, यो सबैलाई लुगा फुकाले झै अनि मारे झै नै यसलाई इनएक्टिभ गर्नुपर्ने, फुकालेर फ्याँक्नुपर्ने विषयमा यहाँ कुराहरू गरिराखेको छ। अब यो हाम्रो जीवनमा चाहिँ हामीलाई काउकुती लाए जस्तै नै आइराख्ने कुरा हो यो, है। अब नरिसाउने मान्छे को होला र, होइन, लोभ नभएको मान्छे को होला र, मुखले नभने भित्रको यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, अलिअलि यो भए हुन्थ्यो भने विभिन्न कुराहरू त आइराख्ला, होइन। पास्टरहरू जति नै पुरानो पास्टरहरू त्यो पनि आइराख्ला। अब त्यसलाई चाहिँ भन्नु हुँदैन, गर्नु हुँदैन भने त्यसलाई अब ठिच्नु पऱ्यो, त्यसलाई दबाई राख्नु पऱ्यो र मात्रै हो, नत्र भनेदेखि हुँदैन। अनि मैले एउटा उदाहरण दिने गरेको चाहिँ के हो भन्दाखेरि गाउँघरकाहरू यहीँ पनि अब यस्तै, होइन, इनार भएको ठाउँ अथवा कसैको भाँडा दुनियाँको त्यो पानी बगिरहन्छ नि, यस्तै करेसा बारीहरू त्यस्तो छ भने त्यो सानो खोल्सामा त पानी बगिराखेको हुन्छ, त्यहाँ चाहिँ सानो सानो रौँ जस्तो रातो त्यो गन्यो होला, यस्तो चलिरहेको हुन्छ कि पहिला हामी, होइन, आफ्नो टोलतिर गाउँमा देख्छौँ। तपाईँले ढुङ्गा या माटो कुनै पनि एक टुक्रा खसाल्यो भनेदेखि चाहिँ के हुन्छ त, चुपचाप बस्छ क्या, त्यो माटोभित्रै पर्छ। अनि माटो ढलको त अब नराम्रै हो, तैपनि त्यो सफा पानी चाहिँ माथिबाट बगिरहेको हुन्छ।
फोहोरी पानी भए पनि होइन जुठै पानी भए पनि इनारकै पानी त्यो लुगा धोएकोदेखि लिएर भाँडा धोएकोदेखि सबै बगिरहेको हुन्छ। तपाईँले खसाल्दाखेरि चाहिँ त्यो सबै किराहरू ठिक चुपचाप बस्छ भित्र, तर 1 मिनट 2 मिनट तपाईँ पर्खनु भयो भने एउटा निस्केर चल्न थाल्छ। अनि उसले भन्छ कि थाहा उनीहरूको कम्युनिकेसन त थाहा छैन जस्तो आऊ भन्छ, अर्को पनि चल्न थाल्छ, अर्को फेरि चल्न थाल्छ। यो हामीहरूको जीवनमा पनि कति कुराहरू चाहिँ यो गरेर केही हुन्छ केही पनि भएको छैन आऊ भने जस्तै विभिन्न किसिमको शारीरिक लोभ लालच ईर्ष्या दाह रिस विभिन्न कुराहरू छ होइन। यहाँ माथिको पनि व्यभिचार अशुद्धता कामुकता खराब इच्छा यी सबै कुराहरू हामीको जीवनमा चाहिँ त्यो जीवित हुन थाल्छ, फेरि चल्न थाल्छ। त्यसलाई इन्जेक्सन दिइराख्नु सुताइराख्नु पर्ने जस्तो छ। यो सबै कुरा सुताइराख्नु पर्ने, त्यसलाई चाहिँ दबाई राख्नुपर्ने कुरा। अब हामीको जीवनमा यो त छ होइन। यो त अब हामी मरेपछि मात्रै होला, प्रभुसँग जाँदा मात्रै सबैबाट छुटकारा पाउन सक्छौँ। होइन भने संसारमा छौँ, हाम्रो आँखा छ, हाम्रो मन छ, अनि हामी त्यो देख्छौँ, लोभ लाग्छ, ईर्ष्या लाग्छ, अनि फेरि जाने बुझेकोमा घमन पनि लाग्छ होला होइन। विभिन्न कुराहरू हामीले घमन गर्नु हुँदैन भने पनि थाहा छ, रिस गर्नु हुँदैन भने पनि थाहा छ, तै पनि मनभित्रबाट अलिअलि आफूलाई मन नपरेको कुराहरू गऱ्यो भने त रिस आइहाल्दो रहेछ होइन। अनि कसैको आफूभन्दा ठुलो राम्रो काम गर्दै गयो भने पासै भए पनि ईर्ष्या लाग्न थाल्छ, दाह हुन्छ, अनि कसरी खसाल्ने भन्ने कुराहरू पनि होला। यी विभिन्न कुराहरू हामी क्रिस्चियनै भए तापनि आत्मिकी कुरामा पवित्र आत्माको भरपुरी र उहाँलाई हामीले एक सेकेन्डमा आफ्नो जीवनलाई समर्पण गरेनौँ भने यो कुराले हामीलाई चाहिँ एट्याक गरिराखेको हुन्छ है। त्यस कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने कुरो। यो पनि डार्क साइडकै कुराहरू हामी पाउँछौँ। हामीलाई परीक्षामा पार्ने, हाम्रो आत्मिकी जीवनलाई नै खतम गरिदिने, हाम्रो मिनिस्ट्रीबाटै होइन पतन गराइदिने काम कुरो हामीको जीवनमा विभिन्न प्रकारले आउन सक्छ। त्यस कारण यसमा चाहिँ हामीले एकदमै होसियारी हुनुपर्छ। यो चाहिँ पुरानो लुगा फुकाले जस्तै यसलाई फुकाल्नु पर्यो 9 पदको अन्तमा। अब 10 पददेखि मुनि चाहिँ नयाँ स्वभाव, नयाँ लुगा, नयाँ धार्मिकता, अब धार्मिकता प्रभुले दिनुभएको त्यो लुगालाई चरित्र हामीले धारण गर्नुपर्ने, राख्नुपर्ने, पहिर्नुपर्ने, सधैँ नै जानी बुझिकन त्यसलाई चाहिँ प्राथमिकता दिएर जुन चाहिँ स्वर्गको कुरा हो, माथिको कुरा हो होइन, ख्रिस्टको कुरा हो, त्यो चाहिँ हामीले खोज्नुपर्छ है। र यहाँ पावलले जुन कुराहरू भनिराखेको छ। अब 10 पदमा के भन्छ त, र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइराखेको छ। परमेश्वरको ज्ञानमा, परमेश्वरको वचनमा हामी चाहिँ होइन गहिरिनुपर्ने। पछाडि तल हामीले हेऱ्यौँ भनेदेखि हामी एक किसिमले यहाँ भनिराखेको छ परमेश्वरको वचन प्रशस्तसँग हामीको जीवनमा बास गरोस् भनेर यहाँ 16 पदमा भनिराखेको। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाउने, अर्थी दिने कामहरू हामीले गर्नुपर्दछ। धन्यवादी भएर हिँड्ने, कृतज्ञता भएर हिँड्ने हाम्रो क्रिस्चियन जीवन हो। यस्तो खालको जीवन चाहिँ हामीले जिउनुपर्छ। अब नयाँ स्वभावको धारण गर्ने विषयमा यहाँ कुरा के गरिराखेको छ त भन्दाखेरि हामीलाई 12 पदबाट हामीलाई थाहा हुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू, हामी चाहिँ परमेश्वरका चुनिएका ख्रिस्ट येशूलाई विश्वास गरेका मानिसको जीवन चरित्र कस्तो हुनुपर्छ त भन्दा पवित्र जीवन हुनुपर्छ होइन। पत्रुसले पनि भन्छ जस्तै परमेश्वर पवित्र हुनुहुन्छ हामी पनि पवित्र हुनुपर्छ त्यहाँ भनिराखेको छ। अनि प्रिय भएर सबैलाई अरूले पनि माया गर्ने होइन, त्यस्तो खालको प्रिय भएर हामी हिँड्नुपर्छ। त्यस्तै प्रकारले करुणा दया त्यसले भरेको व्यक्तिहरू हामी क्रिस्चियनहरू हुनुपर्दछ। दीनतामा भनेपछि नम्रतामा पनि छ यहाँ, दीनता नम्रतामा हामीले आफ्नो चरित्रलाई राख्नुपर्छ। धैर्य धारण गर्ने, कतिपल्ट सहने कुरा चाहिँ धेरै गाह्रो हुन्छ, सहनु चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारण त सहिसकेपछि चाहिँ त्यसको फल चाहिँ एकदम मिठो हुन्छ होइन, त्यो कुरा हामीलाई थाहा छ। त्यस कारण धैर्य धारण गर्ने कामहरू हामीले गर्नुपर्छ। एकले अर्कोलाई हामीले सहने कामहरू गर्नुपर्दछ। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने यहाँ भनेअनुसार एक अर्कालाई क्षमा गर्न सिक्नुपर्छ। अनि मैले यसो हेर्दा हाम्रो चर्चमा पनि विभिन्न ठाउँमा पनि यो एकले अर्कोलाई क्षमा दिनु चाहिँ क्रिस्चियनहरूलाई पो गाह्रो हुँदो रहेछ झन्। अब तपाईँहरूलाई थाहा छैन, थाहा छ कि छैन थाहा छैन मलाई, बरु नन क्रिस्चियनको सहिले जस्तो लाग्छ क्रिस्चियनको चाहिँ यो क्षमा दिने भन्ने कुरा चाहिँ अति गाह्रो हुँदो रहेछ। मन दुखाएपछि नै धेरै गाह्रो हुँदो रहेछ। त्यति मात्रै क्षमा माया पुग्छ? अब के गर्नु पर्यो त?
उसको विचारमा त मर्नै पर्ने रहेछ क्या। अब क्षमा मागेको पनि पहिला क्षमा मागेन भन्छ, क्षमा मागे तापनि फेरि यतिले पुग्छ कस्तो गरेछौ मलाई भन्छ। अब त्यस्तो प्रकारको एउटा एटिच्युड भन्छ नि, त्यो क्षमा दिने त्यो नभएको हामी क्रिस्चियनहरूमै हामी सिकाउँछौँ होइन। हामीले अब मिलापको सुसमाचारको कुराहरू दोस्रो कोरिन्थीबाट हामी सिकाउँछौँ, त्यो दिएको छ भन्छौँ। क्षमादानको कुराहरू सिकाउँछौँ होइन, विभिन्न कुराहरू हामी सिकाउँछौँ। तर पास्टर लिडर्सहरूमै यो क्षमा दिने कुरा चाहिँ धेरै गाह्रो भएको चाहिँ मैले देखेको छु है। त्यस कारण यो दीनता, नम्रता, जुन धीरजको कुरा छ, यो क्षमा दिने कुरा एकदमै आवश्यक। यही क्षमा दिनेमा मात्रै सबै कुराको अब सुरुवात भनौँ मेलमिलाप कुरा आउँछ क्या। त्यो प्रेमको कुरा त्यहाँबाट मात्रै सुरु हुन्छ। अब हामी प्रेम गर्छौँ त भन्छौँ, तर क्षमा दिने कुरा हामी गर्न सक्दैनौँ भने त्यो प्रेम त काम लागेन होइन। हामीले पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको परिभाषा त्यहाँ दिएको छ नि त, के हो त? त्यहाँ त सबै दिएको छ, 60 त गुणहरू त्यहाँ दिएको छ। त्यस कारण एउटा धीरजको कुरा अनि सहने कुरा, एउटा क्षमादानको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब हामीले सम्झनु पर्ने चाहिँ परमेश्वरले हामीलाई यस्तो व्यक्तिलाई मलाई क्षमा दिनुभएको छ भने होइन, हामीले किन नदिने त? हामी त को हौँ र खासमा? हामी सबै परमेश्वरको सन्तान, परमेश्वरकै परिवार, हामी सबै एकै परिवारका हौँ होइन। हामी विभिन्न ठाउँमा सेवकाई गरे तापनि खासमा परमेश्वरको राज्यलाई हामीले विचार गर्ने हो भनेदेखि चाहिँ हामी सबै एकै परिवारका दाजुभाइ दिदीबहिनीहरू हौँ। त्यस यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यो क्षमा दिने काम कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। यो गरेन भने हामी पनि डार्क साइडमा, अब डार्क साइडको कुरा के हुन्छ तपाईँले किताब पढेपछि डरलाग्दै कुरा धेरै ल्याएछ अनि तपाईँले त्यो पाउनुहुन्छ है। अनि हामी आफै चाहिँ अब ज्योतिमा छौँ भन्छौँ होइन। पहिलो यो यूहन्नामा 1 अध्यायमा 5-7 पदमा पढ्दाखेरि तर त्यहाँको परिभाषा अनुसार जुन ज्योतिमा हिँडेको गुण त छैन, एक आपसमा सङ्गति नै छैन, एक आपसमा प्रेमै छैन। अनि कसरी चाहिँ ज्योतिमा हिँड्ने भन्ने कुरा हामीले गरेका हुन्छौँ। त्यस कारण सबै कुराहरू जाँच गर्नुपर्ने, बुझ्नुपर्ने कुरा आउँछ। हामीले एक अर्कालाई क्षमा दिनुपर्छ जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। अनि अर्को कुरा गरेको छ यहाँ, सबैभन्दा बढी प्रेम धारण गर अरे। प्रेम नै सिद्धताको गाँठ हो। प्रेमले सबै कुराहरू ढाक्छ अरे, क्षमा दिन सक्छ। प्रेम छैन भने केही पनि कुरा हुँदैन। त्यसको प्रेम जुन चाहिँ परमेश्वर आफै हुनुहुन्छ होइन, परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि त्यही प्रेम आज हामीलाई उहाँले दिनुभएको छ, गर्नुभएको छ। आफ्नै जीवन दिएर उहाँले होइन आफ्नो प्रेम प्रदर्शन गर्नुभएको छ। हामीलाई रोमी 5:8 पढ्न थाहा छ अनि योना 3:16 हामीलाई थाहा छ कसरी उहाँले आफ्नो जीवन दिएर प्रेम गर्नुभयो। अनि उहाँको सन्तान हो भने त्यो चरित्र, त्यो स्वभाव, त्यो गुण त हामीमा पनि हुनु पर्यो नि। हामी ज्योतिका सन्तान हो भने होइन, डार्क साइड हो भने अब लाइट साइडमा हामी हिँड्ने मानिसहरू हौँ भनेदेखि चाहिँ ज्योतिको सन्तान भएर हामीले काम कुराहरू चाहिँ गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि 15 पदमा भन्दछ, ख्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नेछ अथवा राज्य गरोस्। तब मात्रै शान्ति, राम्रो असल कुराहरू आउँछ। प्रेम छैन भने चाहिँ धेरै गाह्रो हुन्छ। अब 16 पद अघि पनि भने हामीहरूको हृदय चाहिँ खासमा चाहिँ वचनले एकदमै वचनले स्याचुरेट हुनु पर्यो, पुरा भरेको हुनु पर्यो। वचनले के भन्छ पालन गर्ने व्यक्तिहरू हुनु पर्यो। गाह्रो चाहिँ छ हामीलाई परमेश्वरको वचनको आधारमा जिउनलाई धेरै गाह्रो छ। एउटा जुन अहिले डार्क साइडको किताब निकालेको छ, एउटा हामीले नैतिक शास्त्रमा अब बाइबल कलेजहरूमा पनि राख्नु पनि सक्ला होइन। एउटा एथिक्सको रूपमा जुन क्रिस्चियनहरूको चरित्र स्वभाव कस्तो हुनुपर्ने, कसरी चाहिँ बिगार्छ त भन्ने कुरा यो नैतिक शास्त्र पनि भन्छ होइन। एथिक्सको कुराहरू, मोरालिटीको कुराहरू खासमा हामीले सिकाउनु पर्ने पनि हुन्छ। त्यस कारण यी सबै कुराको लागि विशेष चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा राख्नु पर्यो, पालन गर्नु पर्यो। वचनअनुसार हामी हिँड्छौँ भनेदेखि चाहिँ डार्क साइडले हामीलाई त्यति होइन एफेक्ट गर्न चाहिँ नसक्ला। अर्को अब अन्तिममा यहाँ भनिरहेको छ हामी कृतज्ञ भएर होइन, हामी कृतज्ञ भएर जिउनु पर्ने। अब अगाडिको 16 पद वचनको कुराहरू छ भने चाहिँ हामीले बुद्धिमान साथ अर्कोलाई सिकाउने, अर्थी दिन त काम गर्नै पर्छ। अनि कृतज्ञता साथ अब भजन, स्तुति गान र आत्मिकी गान हामीमा हुन्छ र हुनुपर्छ। कुरा वा काममा जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्ने गर। जे पनि गर्छौँ
अनि सबै कुरामा धन्यवाद साथ हामीले ख्रीष्ट येशूको नाउँमा गर्नुपर्छ। आज हामीलाई दिएको नाउँ चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। ख्रीष्ट येशूको नाउँमा हामी सबै काम कुराहरू गर्नुपर्दछ। हुन्छ, म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्। अनि यो डार्क साइडको कुराले हामीलाई अवेर अलिकति चेतना दिने कामहरू गरोस्। जवानहरूलाई पनि, हामी ठुलोहरूलाई पनि, खासमा कतिपल्ट हामीले वचन दिँदा जवानहरूलाई भनिरहेका हुन्छौँ होइन। खासमा हामी सबैको लागि परमेश्वरको वचन चाहिँ सबैको लागि हो। हामी सबै नै ठिक हुनुपर्छ, सबै नै चरित्रवान हुनुपर्छ। यो जवानहरू मात्रै होइन डार्क साइडमा जाने, हामी चाहिँ नजाने भन्ने कुरा पनि आउँदैन। त्यस कारणले गर्दा हामी सबैजना परमेश्वरको वचनको आधारमा जिउनुपर्छ। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन रहेछ अनि हामी सबैले पनि सिक्नु पर्यो। हस्, धन्यवाद। जय मसीह। शुभकामना तथा उत्साहको 2 शब्द राखिदिनु हुनको निम्ति आदरणीय पास्टर मिनराज दुलाललाई म समय दिन्छु। आदरणीय पास्टरज्यूहरू सबैजनालाई यसको नाममा जय मसीह। अनि मिडियाबाट आउने साथीहरू, त्यसै गरेर युवा साथीहरू सबैमा खुसी अभिवादन। र विशेष गरेर हामी सबै आज खुसी छौँ र उत्साहित छौँ किनकि हाम्रो जवान भाइ मनोज जो चाहिँ नि धार्मिकता मण्डलीको एकजना अगुवा मात्रै नभएर हाम्रो सम्पूर्ण नमुना समुदायको निम्ति नै एउटा हाम्रो जवानहरूको निम्ति त्यति मात्र होइन, हामी पास्टरहरूलाई पनि बेला बेलामा घचघच्याउने, संयोजन गर्ने, कति मिटिङमा विभिन्न किसिमले उहाँले चाहिँ जवान भए पनि एकदम परिपक्व किसिमले यो समुदायलाई पनि योगदान गर्नुभएको भाइ हुनुहुन्छ। र उहाँले पहिलो प्रयासको रूपमा डार्क साइड पुस्तक ल्याउनु भएको छ। अनि विमोचन अगाडि नै यो पुस्तकले प्रशस्त मात्रामा चर्चा पाइसकेको छ। अनि अग्रजहरूबाट जसले अलिकति यो हेर्नुभएको छ, सम्पादन गर्नुभएको छ, उहाँबाट पनि धेरै असल फिडब्याक आएको छ। र म आफै पनि यो किताब अब किनेर छिटै पढ्नलाई उत्साहित भएको छु। र यो अवसरमा म धार्मिकता मण्डली परिवार र विशेष एल्डर मनोज भाइलाई एकदमै शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँको यो पहिलो प्रयासले हामी सबै क्रिस्चियन जगतका जवानहरू मात्रै नभएर हामी सबै पास्टरहरू पनि यो पढेर आशिषित हुनेछौँ र हामीले अरूलाई परामर्श कसरी दिने, यस्ता इस्युजहरू अहिले जुन इस्युजहरू परिचय दिँदाखेरिमा इस्युजहरू छ। अब अहिले मिडियाबाट आएका समस्याहरू राम्रा कुरा पनि छन्, त्यहाँ नराम्रा कुरा धेरै आएका छन्। त्यसलाई कसरी म्यानेज गर्ने कुराहरू छ, मनोविज्ञानका कुरा छ, साइकोलोजी कुरा, रिलेसनका कुराहरू अत्यन्त समसामयिक यी दिनहरूमा हाम्रा जवानहरूले हामी सबैले बेहोरेका विषयहरूलाई तपाईँले एड्रेस गर्न कोसिस गर्नुभएको छ। र यो क्रिस्चियन समुदायको निम्ति नै एउटा आशिषको स्रोत हुनेछ, एउटा रिसोर्स थपिएको छ। अब धेरै वर्ष अगाडि क्रिस्चियन हाम्रो यो साहित्यमा भनौँ अथवा यो अध्ययनको पाठ्यक्रमको क्षेत्रमा थोरै पुस्तकहरू थियो। हाम्रो आदरणीय मङ्गलमान महर्जनज्यूले लेखेका पुस्तक धेरै पढ्थ्यौँ, हामी अझै पढ्छौँ र आशिष भएका छौँ। अब लेखिने क्रम हाम्रो क्रिस्चियन क्षेत्रमा नेपाली भाषामा लेखिने क्रम पनि बढेको छ। अनि यो एउटा साँच्चै हाम्रो क्रिस्चियन समुदायको लागि एउटा सम्पत्तिको रूपमा रहनेछ। परमेश्वरले आउने दिनमा तपाईँलाई अझ धेरै पुस्तक लेख्नलाई प्रेरणा गर्नुभएको होस्। र यहाँहरू सबैलाई एकपटक मण्डली परिवार लगायत मनोज सरलाई व्यक्तिगत रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह। छोटो शुभकामना मन्तव्यको लागि र हामी त्यसै गरी अन्तिम छोटो शुभकामना मन्तव्यको निम्ति आदरणीय पास्टर चन्द्रमान नेपालीज्यूलाई म समय दिनेछु। हाम्रा अग्रजहरू, मेरा आदरणीय पास्टर अग्रजहरू, मिडिया कर्मी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा जय पछि गरेँ। आज मलाई अलिकति कस्तो लागिराखेको छ। पुस्तक लेखक चाहिँ सधैँभरि मलाई चाहिँ के लाग्छ भनेदेखि अलिकति अधवैसे, अलि बुढो टाइपको, अलि परिपक्व के भन्छ नि मेच्योर भएको व्यक्ति त्यस्तो लाग्छ मलाई चाहिँ नि है। जो पुस्तक लेख्ने व्यक्तिहरू चाहिँ त्यस्तो जस्तो लाग्छ। तर आज हाम्रो बिचमा एउटा जवान एल्डर भाइ मनोज विज्ञ उहाँले यो लेख्नु भएको छ। अनि म त्यस अर्थमा एकदमै खुसी छु। साँचो दिलले मैले भनेको। मैले सेवाकाई जवानको अवस्थाबाट सुरु गरेँ। जवान अवस्थामा एकदम स्ट्रगलिङ लाइफ हुन्छ, च्यालेन्जिङ लाइफ हुन्छ। सायद हामी सबैजनाले त भोगेका थियौँ। मैले स्कुल लाइफ सिद्धाएँ, छात्रवृत्ति लडेरै सिद्धाएँ। कलेज मैले सिद्धाएँ, छात्रवृत्ति लडेरै मैले सिद्धाएँ।
जब स्कुल सिद्धिसकेपछि स्कलरसिप पनि सिद्धियो अनि लाइफ एकदम च्यालेन्जिङ भएछ। मेरो परिवेश अलिकति फरकै छ। म चाबु गाउँको जन्मस्थान मेरो त्यहाँ हो। मेरो सानैमा आमा बुवा बेच्नु भएको कारणले गर्दाखेरि स्कुल सिद्धिसकेपछि घर जाने वातावरण भएन। कलेज पढ्नु मैले सकिनँ। कलेजको लागि फेरि अर्को स्कलरसिप मैले लड्नु पर्ने भयो। अनि म एउटा स्कुलमा काम गरेँ। हायर सेकेन्डरी स्कुलमा मैले चाहिँ एडमिनिस्ट्रेसनमा मैले काम गरेँ। त्यसपछि मैले कलेजको लागि स्कलरसिप लडेँ, स्कलरसिप पाएँ। 2 ठाउँबाट स्कलरसिप पाएँ अनि कलेज पनि सिद्धाएँ। त्यसपछि एउटा विद्यालयको प्रशासक र लेखापाल हुनुको साथसाथै एउटा कन्स्ट्रक्सन कम्पनीमा पनि एउटा एडमिनिस्ट्रेसनमा बसेर काम गर्ने मौका मैले पाएँ। आइएनजिओमा बसेर पनि मैले प्रशासनमै सेवाकार्य गर्ने मौका मैले पाएँ। त्यति मात्र नभइकन 2039 सालको कुरा हो, म अनिरासोप यो 5औं को कोषाध्यक्ष भएर सङ्गठन विभागको प्रशासनमा बसेर पनि मैले काम गर्ने मौका पाएँ। अनि पछि कालान्तरमा गएर चाहिँ मैले मण्डलीको लेखा र मण्डलीको प्रशासनको काम मैले सुरु गरेँ। त्यसपछि अरू एनजिओ आइएनजिओ हुँदै अहिले आफ्नै एनजिओ एउटा सञ्चालन गरिरहेको अवस्था छ। भन्नुको तात्पर्य चाहिँ के हो भनेर भन्दाखेरि जब जवान अवस्थाका भाइ बहिनीहरूले यस्ता किसिमका प्रगतिहरू गर्छन् साँच्चै नै मलाई एकदमै खुसी लाग्छ। अब उपदेशकको पुस्तकमा हेर्ने हो भने 11 अध्यायको 9 पदमा यहाँ भन्छ कि जवानहरू युवाहरू खुसी हो, इन्जोय योर लाइफ। जवानीको आनन्द ल्याऊ, जवानीको आनन्द जति लिनुपर्छ ल्याऊ। दाँत छँदैमा मकै खाने त हो नि, होइन? बुढो भएपछि त खान सक्दैन मकै। जवानी अवस्थामै तिमीले आनन्द ल्याऊ। आँखाले देखेका र हृदयले चाहेका कुराहरू पुरा गर। तर अन्तमा बडो महत्त्वपूर्ण कुरा के छ भनेदेखि तर एक दिन परमेश्वरले लेखा लिनुहुन्छ भन्ने जानेर ती सबै कुराहरू चाहिँ गर। अनि जवान भाइ बहिनीहरूले फेरि पनि यो प्रगति गरेको देख्दाखेरि खुसी लाग्छ। अब पुस्तक तयार छ, कतिजनाले किन्छन्, कतिजनाले पढ्छन्। एउटा चासोको विषय र एउटा त्यो चाहिँ अर्को च्यालेन्ज हो। त्यो चाहिँ फेरि अब आजकल त अब किन्डल अमेजनमा हामी पुस्तक पढ्न सक्छौँ अनि बुक पनि पाउँछ, बुक प्याड पनि पाउँछ, किन्नु पाउँछ। अनि आफूले पढ्नु पनि पर्दैन, त्यसैले पढेर सुनाइदिन्छ। मजाले बसेर सुन्ने हो, उसले पढिदिन्छ। अब यस्तो अवस्थामा के मान्छेहरूले किताब किनेर पढ्छन् त भन्ने लेखक र प्रकाशकको अर्को एउटा च्यालेन्ज त्यहाँ छ। तर किताब चाहिँ नि किनेरै पढ्नुपर्छ। अस्टिन फेल्प भन्ने एकजना एजुकेटर थिए। सेकुलर फिल्डमा पनि उनले सिकाउने काम गरे र थियोलोजीको फिल्डमा पनि उनले धेरै एजुकेसन दिने काम गरे। अनि उनले भनेका छन्, वेयर द ओल्ड कोट एन्ड बाई ए न्यू बुक। मलाई विश्वास छ हामीहरू सबैजनाले किताब किन्नेछौँ। हाम्रो मण्डलीहरूमा हाम्रो जहाँ पाउँछ त्यहाँ चाहिँ हामीले त्यो पुस्तकलाई बेच्ने पुस सेल भन्छ नि, त्यो गर्ने छौँ भन्ने मलाई लाग्छ। र यहाँ
यहाँ एकदम यो प्रकाशकहरू पनि हुनुहुन्छ, ठुलो बुक सेलरहरू पनि यहाँ हुनुहुन्छ, स्टोरका मालिकहरू पनि हुनुहुन्छ। मैले देखिराखेको छु उहाँहरूले धेरै सहायता गर्नुहुन्छ अनि मलाई थाहा छ। किनेर हामी पढौँ। अनि अहिले आएर के मानिसहरूले पुस्तक पढ्छन् त? फुर्सदै छैन मान्छेहरूको। मिडियामा है, सोसियल मिडियामा आदि इत्यादिमै अब है, अब युट्युबकोदेखि लिएर आदि इत्यादि कुराहरूमा आफ्नै काम धन्दाहरूमा मान्छेहरू बिजी छन्। के पुस्तक पढेर पढ्छन् त मान्छेहरूले? पढ्छन्। म अमेरिकामा थिएँ, 2015 सालको कुरा हो। मैले त एकजना साथीलाई भेटेँ, तिनको नाम चाहिँ नि डाक्टर टोनी विडर भन्ने व्यक्ति हुन्। अनि उनको घरमा गएर म 2 दिन बस्ने मौका मैले पाएँ। अनि उनको घरमा गइसकेपछि मलाई अचम्म लाग्यो। टोइलेटमा गएँ, एउटा किताब थियो उसको, त्यो के भन्छ, त्यो कमोडमा बस्यो, पढेँ। सिटिङ रुममा आयो, अर्को किताब छ त्यहाँ। डाइनिङ टेबलमा गयो, अर्को किताब छ त्यहाँ। अनि मैले टोनीलाई सोधेँ, तैँले पढ्छस्? पढ्छु भने। साँच्चै पढ्छस्? पढ्छु भने। अनि 3वटा पुस्तक फरक फरक छ फेरि। अनि 3वटा पुस्तकसँग सँगसँगै पढेर त्यहाँको सबै कुराहरू तेरो दिमागमा राख्न सक्छस्? सक्छु भने। मान्छेहरू पढ्छन्। अहिले पनि मान्छेहरूले किताब किनेर पढ्छन्, पक्का कुरा। हामी पनि पढ्ने गरौँ। अनि अब अन्तमा बधाई दिनु पऱ्यो। म विशेष गरिकन यो मौका दिनुभयो, धेरै धन्यवाद दिन चाहेँ। छोटो समय दिनुभएको थियो, लामो बोले होला, सायद माफ गर्नु होला। आजको लेखक डार्क साइड नामक पुस्तकका लेखक एल्डर मनोज विकलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मण्डली समुदाय, नवोदय मण्डली समुदायको तर्फबाट, प्रेस नेपाल परिवारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पहिलो पुस्तक लेखिएको छ, अब यसको धेरै परिमार्जन हुन्छ। दोस्रो तेस्रो संस्करण पनि निस्कियोस् परिमार्जनसहित। त्यसले त्यो पुस्तकको अझै रोचकता बढाउँछ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै धार्मिकता मण्डली परिवारलाई धेरै धन्यवाद दिन चाहेँ। पास्टर पदमलाई धेरै धन्यवाद दिन चाहेँ मैले। मण्डलीमा हामी चाहिँ पास्टर अगुवाहरू छौँ। हामीले हाम्रो युवा भाइ बहिनीहरूको ट्यालेन्ट के हो त्यो बुझेर त्यसलाई युटिलाइज गर्न सक्नु नै हामी अगुवाहरूको गुण हो। अनि यो कुरा धार्मिकता मण्डलीमा पास्टर पदम र उहाँको अगुवाहरूले गरेको मैले देखेँ र एकदम हर्ष लागेको छ र बधाई दिन चाहेँ। हामी सबैजना अगुवाहरूले सिक्नुपर्ने कुरो चाहिँ त्यो हो। धेरैवटा मण्डलीहरूमा के गर्छन् भनेदेखि जवान भाइ बहिनीहरू जब अगाडि बढ्छन् अलि थ्रेटको भावनाले मान्छेले हेर्छन्। अगुवाले एउटा थ्रेटको रूपमा लिन्छन् त्यसलाई। तर म के भन्छु भनेदेखि थ्रेट होइन, यस्ता जवान भाइ बहिनीहरूको ट्यालेन्टले हामीले युटिलाइज गर्नुपर्छ। सिज द मोमेन्ट। अनि यस्ता भाइ बहिनीहरूलाई हामीले उत्साह दिनुपर्छ। म सधैँभरि अगुवा भएर बस्छु भन्ने छैन, तर मेरो लिडरसिप अहिलेका नयाँ पुस्ताले लिनुपर्छ, अहिलेका नयाँ पिँढीले लिनुपर्छ। हाम्रो देशको नेतृत्व पनि अब नयाँ पिँढीले लिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मण्डलीको नेतृत्व पनि अब नयाँ पुस्ताले लिनुपर्छ। धेरै धन्यवाद। जयमसी। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यी सबै कुरा परमेश्वरले गर्नुभएको कुराहरू हुन् र प्रभुलाई हामी महिमा दिँदछौँ। र आजका सञ्चालकज्यू पास्टर रुद्रलाई हामी धेरै धन्यवाद भन्दछौँ। उहाँले बडो व्यवस्थित प्रकारले सञ्चालन गरिदिनु भयो र हाम्रो सुरुको प्रार्थना
सहित मन्तव्यसहित राखिदिनु भयो आदरणीय पास्टर डाक्टर किरण दासज्यूलाई हामी एकदम धन्यवाद भन्दछौँ र भजन स्तुति प्रशंसा आराधनालाई अगुवाई गरिदिनु हुने हाम्रो एल्डर डेभिड श्रेष्ठ भाइ र उहाँका टिम सागर भाइ हाम्रो प्रज्वल र विनय भाइलाई हामी धन्यवाद भन्दछौँ र हाम्रो आदरणीय व्यक्तित्व आजको हाम्रो प्रमुख वक्ता आदरणीय पास्टर डाक्टर मङ्गमान गुरुबालाई हामी धेरै धन्यवाद भन्दछौँ कसरी मेल खाएको डार्क साइड नामक पुस्तकको भित्री गुदिएर उहाँले प्रस्तुत गर्नुभएको वचन एकदमै मेल खाने प्रकारले उहाँले त्यसरी मन छुने प्रकारले अनि मिठो शैलीमा साधारण प्रकारले आशिषित वचन प्रस्तुत गरिदिनु भयो हामी एकदमै आशिषित भएका छौँ धेरै धन्यवाद आदरणीय गुरुबालाई र साथसाथै पुस्तक विमोचन पनि गरिदिनु भयो र आदरणीय पास्टर रेभरेन्ड सामुएल सोदेम्बा गुरुबा र साथसाथै डाक्टर वीरेन्द्र श्रेष्ठज्यू लाई पनि धेरै धन्यवाद यसरी पुस्तकलाई उहाँहरूले उहाँको बाहुलीबाट सम्मानित प्रकारले विमोचन गरिदिनु भयो र हाम्रो धन्यवाद भन्नुपर्छ उहाँको कडा एकदम निरन्तर मेहनत प्रभुप्रतिको आशा भरोसा विश्वासद्वारा प्रभुको आवाजलाई सुनेर यो पुस्तकलाई उहाँले लेख्नुभयो र आज विमोचन गर्न हामी सफल भयौँ हाम्रो एल्डर मनोज भाइलाई पनि हामी धेरै धन्यवाद भन्दछौँ जसको कारणले आशिष हामी सबैले पाउँदैछौँ आज यो पनि हाम्रो निम्ति एउटा ठुलो आशिष हो र यो पहिलो संस्करण हो आउँदा दिनमा प्रभुले अरू पुस्तक लेखकको निम्ति पनि अगुवाई गर्नुहुनेछ भन्ने कुरो हामी विश्वास गर्दछौँ र हाम्रो प्रतिक्रिया दिनुहुने डाक्टर वीरेन्द्र श्रेष्ठज्यूलाई हामी धन्यवाद भन्दछौँ र साथसाथै हाम्रो आदरणीय पास्टर नमुना समुदायका सचिव सरोज मङ्गरातीज्यूलाई पनि हामी धेरै धन्यवाद भन्दछौँ पुस्तकको विषयमा उहाँ धेरै जोडिनु भएको छ त्यो पुस्तकमा अनि यो सम्पादन गर्ने कुराहरूदेखि लिएर कतिवटा कुराहरूमा उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ र शुभकामनाका उत्साहका शब्दहरू राखिदिनु हुने पास्टर डाक्टर किरण दास आदरणीय पास्टर रेभरेन्ड चन्द्र नेपाली दाजु आदरणीय पास्टर रेभरेन्ड पास्टर मिनराज दुलाल गुरुवालाई हामी धेरै धन्यवाद भन्दछौँ उहाँले दिनुभएको त्यो शुभकामनाको साथसाथै त्यो ऊर्जा उत्साहले अझै हाम्रो लेखकलाई अझै ऊर्जा मिलेको छ त्यो उत्साह मिलेको छ भन्ने मैले विश्वास गरेको छु उहाँहरूलाई हामी धेरै धन्यवाद भन्दछौँ र हाम्रा मिडियाकर्मी हाम्रो विश्वास थापाज्यू र साथै हाम्रो मिडिया साथी राजेश कार्की हैन ज्यूलाई पनि हामी धेरै धन्यवाद भन्दछौँ उहाँले यो मिडियाद्वारा अझै बाहिर नसुनेको ठाउँमा पनि नपुगेको ठाउँमा पनि यो पुस्तकको विषयमा पुस्तक लेख्ने व्यक्तिको विषयमा अझै मानिसहरूले थाहा पाउनेछन् जसको कारणले धेरै मानिसहरूले यो पुस्तकको चाहना गर्नेछन् पढ्न पाउनेछन् अनि यो मिडियाको पनि ठुलो हात हुन्छ अहिलेको समयमा मिडियाको ठुलो हात हुन्छ अहिले मानिस गएर पुग्नुभन्दा मिडियाले चाहिँ धमाका मचाउँछ है मिडिया चाहिँ एक ठाउँमा मात्रै होइन यी देशमा मात्रै होइन विदेशमा पनि पुग्न सक्छ त्यस कारणले अहिलेको समयमा यो मिडियाको ठुलो हात छ र म उहाँहरूलाई पनि यो समय दिएर महत्त्व दिएर उपस्थिति भएर यो मिडियाद्वारा प्रस्तुत गरिदिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद साथसाथै हाम्रो भाइहरू छोराहरू जसले चाहिँ सहायता गरिराख्नु भएको छ यो टेक्निकल पार्ट्समा अनि हाम्रा भाइहरू हुनुहुन्छ छोराहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै धेरै धन्यवाद भन्दछौँ उहाँहरूले यो डिजाइनिङ गर्ने कतिवटा कुराहरू तयार गरिदिने
तर प्रस्तुत गरिदिने कार्यलाई सहायता गर्नुभएको छ। हामी धेरै धन्यवाद भन्दछौँ। सम्पूर्ण हाम्रा जवान भाइ बहिनीहरूलाई हामी धन्यवाद भन्दछौँ। जसले धेरैचोटि उहाँहरूले भनेको मैले सुनेको छु, मनोज दाइ यो किताब कहिले आउँछ नि, कहिले विमोचन गर्ने हो भनेर उहाँहरू बडो उत्साहित हुनुहुन्थ्यो नमुना समुदायमा। उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद भन्दछौँ। साथसाथै हाम्रा नमुना समुदायका आदरणीय पास्टर गुरुबाहरूले पनि धेरैचोटि उहाँहरूले यो पुस्तक लेखनको कुराहरूमा हाम्रो मनोज भाइलाई धेरै उत्साह दिनुभइरहेको छ, प्रेरणा दिइराख्नु भएको छ। उहाँहरूले पनि सोधिराख्नु भएको छ कहिले यो पुस्तक आउँछ भनेर, अनि कमेन्ट पनि गरिराख्नु भएको मैले फेसबुकमा पनि देखिरहेको छु। त्यस कारण आदरणीय पास्टर गुरुबाहरू, नमुना समुदाय र नमुना समुदायभन्दा बाहिर हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय पास्टर गुरुबाहरूलाई पनि एकदमै यहाँहरूको उपस्थिति, यहाँहरूको गरिमामय उपस्थितिको कारणले आज हामीले सानो कार्यक्रम गरे तापनि बडो आशिषमय प्रकारले हामीले सम्पन्न गर्न सकेका छौँ। यदि यहाँहरूको उपस्थिति हुन्थेन भनेदेखि यो कार्यक्रमको अलिकति खल्लो खल्लो महसुस हुन सक्थ्यो। त्यस कारण यहाँहरूको उपस्थिति, हामी धेरै व्यक्तिहरू बोलाएनौँ, हामीले थोरै व्यक्तिहरू 20-25 जना 30 जना भनेको थियौँ। कतिजना आउन सक्नु भएन, तैपनि हामी 25 जनाको हाराहारीमा हामी भयौँ। र तपाईँ हाम्रो उपस्थिति निम्तोलाई स्वीकार गरिकन उपस्थिति जनाइदिनु भएको लागि सम्पूर्ण आदरणीय पास्टर गुरुबाहरू लगायत हाम्रा जवान भाइ बहिनीहरू, हामी जतिजनालाई निम्तो गरेका छौँ, संस्थाका प्रमुख व्यक्तित्वहरू जतिजना यहाँ आज उपस्थिति भएर हाम्रो भाइ मनोजलाई यो लेखन शैलीको निम्ति यो प्रेरणा दिनुभएको छ, यहाँको उपस्थितिले हामीले यो महसुस गरेका छौँ। उहाँलाई पनि यो उत्साह मिलेको छ र हामी धार्मिकता मण्डलीलाई पनि यो उत्साह मिलेको छ। यहाँहरू सबैलाई धन्यवाद। र विशेष गरी हामी धन्यवाद भन्नुपर्छ हाम्रो होटल ट्रिनिटी, हाम्रो आदरणीय पास्टर मिनराज गुरुबाले फोन गरेर यहाँ सबै कुरोलाई भनेर यी सबै व्यवस्थापनका कुराहरू देखि लिएर खाजाको कुराहरूदेखि लिएर कतिवटा कुराहरू मिलाइदिनु भएको छ। म आदरणीय पास्टर मिनराज गुरुबालाई पनि धेरै धन्यवाद भन्दछु। र कतिजना हाम्रो फेसबुक मार्फत, जुम मार्फत जोडिनुभएका हाम्रो आदरणीय व्यक्तित्वहरू, विश्वासी परिवारहरू, पास्टर गुरुबाहरू, अगुवा साथीहरू सबैलाई पनि यहाँको उपस्थिति जनाउनु भएको लागि धन्यवाद भन्दछु। र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देखिने अनेक प्रकारले पनि जसरी सहायता गरिदिनु हुने, प्रार्थना गरिदिनु हुने, सहयोग, आर्थिक सहयोग गरिदिनु हुने हातहरूको लागि पनि म एकदमै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। र साथसाथै हामी यहाँ जतिजना आएका छौँ, हाम्रो भाइ मनोजको लागि, उत्साहको लागि पनि हामीले हाम्रो मण्डलीको निम्ति किताब किनेर लगिदिउँ। हामीले थोरै कपी ल्याएका छौँ, 200 कपी मात्रै ल्याएका छौँ अहिले यहाँ। यहाँहरूले आफ्नो मण्डलीको निम्ति जति सक्दो धेरै पुस्तकहरू किनेर मण्डलीका जवानहरूलाई अब हामीले बचाउनु पर्छ है। अनि यी पुस्तक पढ्न लगाएर बरु फलोअप, पास्टरहरूले फलोअप गरेर हुन्छ कि हाम्रो भाइ जवान भाइ बहिनीहरूलाई हामीले अब त्यो कुलतमा लाग्नबाट, त्यो गलत बाटोमा जानुहरूबाट हामीले बचाउन सक्छौँ। यो पुस्तक एकदम राम्रो सामग्री, एउटा असल टुल्सको रूपमा हाम्रो मण्डलीको निम्ति एउटा औजारको रूपमा प्रयोग गर्न मिल्ने खालको पुस्तक छ। त्यस कारणले यहाँहरूलाई सहयोगको निम्ति पनि मैले अपिल गरेँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी कार्यक्रमको बिट मार्नुभन्दा अगाडि मैले सेड्युलमा त राखेको र मलाई अगुवाई चाहिँ भयो कि हाम्रो भाइको निम्ति हामी प्रार्थना गरौँ, ताकि भाइलाई पछिल्ला दिनहरूमा पनि अझै यसरी लेख्ने चाहिँ प्रेरणा मिल्न सकेको होस्। र हामी पहिला मलाई नै याद छ, पहिला एकदमै त्यो एउटै ट्याबमा भइसकेपछि त्यो हार्ड कपीहरू खोजी पढ्ने चाहिँ कमै भेटिन्छ। तर यो पुस्तकले त्यो पुस्तकका पाराखीहरू चाहिँ उत्पादन हुन सकेको होस् है। अनि उनीहरूको जीवनमा चाहिँ उनीहरूको, हामी अघि पास्टरले भन्नुभयो जस्तै हामी ज्योतिका सन्तान हौँ, तर हामी ज्योतिमा हिँड्दैनौँ, जसो कारणले गर्दा विभिन्न व्यावहारिक पक्षहरूमा हामी त्यो अँध्यारो भागमा हामी चाहिँ रुमालेको हुन्छौँ। तर यो पुस्तक पढ्दै गर्दा मान्छेको जीवनमा त्यो रिभाइभल आएको होस् र उसको त्यो अँध्यारो पक्षलाई ज्योतिले चाहिँ कभर गरेर प्रकाश हुन सकेको होस्।
र मान्छेको जीवनमा यसले रूपान्तरण लिन सकेको होस् भनेर पनि प्रार्थना गरिदिनु होला। र अहिले हामी भाइलाई अगाडि बढाउनेछु र भाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। गुरुबाले चाहिँ हामी सबैजना उठेर प्रार्थना गरौँ। अन्तमा पास्टर मङ्गलमान गुरुबाले उहाँको निम्ति आशिषको प्रार्थना गरिदिनुहुनेछ। अनि त्यसपछि शुभकामनाका आफ्नो केही भनाइ राख्दै समापनको प्रार्थना हाम्रो रेभरेन्ड सामुएल गुरुबाले गर्नुहुनेछ। एल्डर भाइ मनोजलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँले दिनुहोस् अझ यो किताब जस्तै नै अरू पनि धेरै फाइदाका किताबहरू, सबै मानिसहरूलाई फाइदाका किताबहरू लेख्नमा तपाईँ प्रभु येशूले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् पनि हाम्रो बिन्ती नै प्रार्थना छ। प्रभु आफ्नो छोरालाई विशेष लिनुहोस्, इन्साइटहरू दिनुहोस्, तपाईँ प्रभुले नै प्रभु दर्शनहरू दिनुहोस्, आइडियाहरू दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। प्रभु आउने दिनहरूमा पनि तपाईँ प्रभुले आफ्नो छोरालाई विशेष रूपमा अब चलाउनुहोस्। यस्तै अरू धेरै प्रभु फाइदाजनक किताबहरू लेख्नमा तपाईँ प्रभुलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् भने हाम्रो बिन्ती नै प्रार्थना छ। उहाँलाई स्वास्थ्य पनि दिनुहोस्, सुरक्षा पनि दिनुहोस्, सबै कुरामा तपाईँ परमेश्वर ठिकसँग अगुवाई गरिदिनुहोस् भने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। यो सबै भाइको काम कुराबाट तपाईँ प्रभुलाई महिमा, आदर, इज्जत मिलेको होस्। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। आफ्नो केही दुई शब्द राख्दै अन्तिम प्रार्थना गरेर कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति आदरणीय पास्टर बुवालाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुनेछु। धन्यवाद छ। जय मसीह। आजको कार्यक्रमको विशेष व्यक्तित्वहरू, प्रमुख अतिथिहरू र उपस्थित सबै पास्टर अगुवाजनहरूलाई र जवान भाइ बहिनीहरूलाई मेरो तर्फबाट जय मसीह र प्रार्थनाको लागि धेरै धन्यवाद। यो विषयवस्तुमा जानुभन्दा अगाडि मैले अघि सञ्चालकलाई पास्टर पदमलाई भनेको थिएँ कि यो मेरो पहिलो एउटा ग्यादरिङ हो यो, अनि जहाँ म अहिले तपाईँहरूको बिचमा उपस्थित हुन पाएको छु। र अघि हाम्रो भाइले आराधना गर्दै गर्दाखेरि मलाई प्रभुको वचनले छोएको कुरो चाहिँ उद्धार पाएकाहरू बलिया हुन्छन्। आमेन। उद्धार पाएकाहरू चाहिँ बलिया हुन्छन्। अनि मेरो लागि र मेरो परिवारको लागि यो गएको मे महिना र जुन महिना चाहिँ एकदमै पीडादायक थियो, पेनफुल पिरियड हामीले भोग्न पर्यो। अहिले अगस्तको 1 तारिक, म 19 तारिक ग्रान्डी हस्पिटलमा भर्ना भएँ। अनि त्यसपछि कन्टिन्यू नै मेरो घर परिवारहरूमा एकपछि अर्कोलाई यो कोरोना भाइरसले समात्दै लग्यो। यहाँलाई स्मरण हुनसक्छ कि मेरो परिवार जो यहाँ मात्र होइन तर भारतमा भएकाहरू सबै गन्दाखेरि झन्डै 7 जना व्यक्तिहरू हामीले यस वर्ष मे र जुन महिनाभित्रमा हामीले गुमाउनु पर्यो। अनि यो हामीहरूको परिवारको लागि एकदमै पेनफुल समय थियो। तर पनि म यहाँहरूलाई सबै मण्डली परिवारहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छु। मेरो श्रीमतीले भन्थ्यो, पाटन मण्डलीको एकजना दिदीले मलाई भेट्नुभयो अनि तपाईँको लागि मण्डलीमा प्रार्थनाको अनुरोध गर्नुभयो अरे डाक्टर पास्टर मङ्गलज्यूले। अनि हामीहरूले प्रार्थना गऱ्यौँ। अनि मलाई लाग्छ, मलाई विश्वास छ तपाईँहरू सबैजनाले नै पास्टर पदमले नमुना ख्रिस्टियन समुदायमा फास्टिङ प्रेयरहरू चाहिँ आयोजना गरिदिनु भयो। मेरो मण्डलीले चेन प्रेयर गर्नु, नवोदय मण्डली अरूधर सबै मण्डलीहरूले धेरै कम्युनिकेसन गर्नुभयो, अपडेटहरू लिनुभयो। र त्यो हुँदाहुँदै पनि प्रभुको अनुग्रहले म चाहिँ बाँचेँ। म 5 दिन ग्रान्डीको आइसियुमा बसेँ। अनि ठुलो प्रार्थना थियो जसको कारणले गर्दा प्रभुले मलाई बचाउनु भयो। अनि यो चाहिँ आज म प्रभुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रभुलाई महिमा भएको होस्। अच्छा, अब यो किताबको विषयमा मैले सबै हामीहरूको पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। अच्छा, एउटा यो मेरो परिवारको विषयमा भन्दै गर्दाखेरि आउने शनिबार
7 तारिक अगस्त, 23 तारिक श्रावण होला मेरो विचारमा। म यहाँहरूलाई फेसबुकमा र जतिजनाको मेसेन्जरहरू छ म त्यो जानकारी गराउने छु। त्यसको लिङ्कहरू, आइडी नम्बरहरू। हामी परिवारले एउटा धन्यवादको कार्यक्रम हामी गर्दैछौँ शनिबार बेलुकी 3:30 बजीदेखि लिएर। र 1-2 परिवारहरू चाहिँ हामीसँग अहिले हुनुहुन्न, तर हामीहरूको परिवारमा अहिले हाल हामीहरूको परिवारबाट इमिडिएटली प्रभुमा सुत्नु भएको चाहिँ मेरो बुवा र मेरो साइलो भाइ धेरै वर्षको हुनुहुन्न थियो। भ्याक्सिन नलाउँदाखेरि यति समस्या हुँदो रहेछ। यस कारणले तपाईँहरू कसैले आज भ्याक्सिन लाउनु भएको छैन भने म अनुरोध गर्छु लाउनुहोस् है। र हामीले त्यो कार्यक्रम गर्दैछौँ। म यहाँहरूलाई जानकारी गराउनेछु मेसेजद्वारा अथवा मेसेन्जरबाट, फेसबुकबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। अच्छा, यो किताबको विषयमा अघि नै मैले भनिहालेँ, सायद पूर्व वक्ताले चाहिँ भनिसक्नु भएको छ। र मलाई चाहिँ अहिले भाइ मनोजलाई हामी सबैको अगाडि एकछिन यहाँ उभिआएर ठुलो ताली बजाइदिनु पऱ्यो भाइलाई। यहाँ ठुलो ताली बजाइदिनु। थ्याङ्क यू। थ्याङ्क यू, धन्यवाद। केही समय अगाडि हामी धार्मिकता मण्डलीमा जाइरहन्थ्यौँ अनि उहाँले मलाई टेबलमा एकदमै रफ फोटोकपी गरिएको पेपरहरू देखाउनु भयो। अनि मलाई भन्नुभयो, गुरुबा मैले अरू किताब बनाउँदैछु। मैले हेरेँ एकदमै रफ पेपरहरू छ। अनि मैले मनोज भाइलाई हेरेँ, सम्झेँ, अनि यो मान्छेले के किताब लेख्ने विचार गरे होला जस्तो लाग्यो कि। सबै अङ्ग्रेजी किताबहरू पढ्ने मान्छेहरू छ, नेपाली किताब कसले पढ्ला होला, त्यो पनि यस्तो मान्छेले लेखेको भनेर मैले सोच्दै थिएँ। मैले फ्रेङ्कली भनेको आज, किनभने यहाँ डार्क साइड मात्रै हामीले राख्नु, लाइट पनि हामीहरूको लाग्छ। यहाँ उहाँले फोटो राख्नु भएको छ, उहाँको हाफ चाहिँ नि डार्क छ, हाफ चाहिँ नि लाइट छ। अनि सायद उहाँले वास्तविक भन्न खोजेको कुरो पनि त्यही नै हो। अनि मैले यहाँ बसिराखेको बेलामा मैले त्यही सोचेँ कि यो किताब चाहिँ हामी अगुवाहरूको लागि पनि, जवान छोराछोरीलाई लक्षित गरेको भए तापनि यो अगुवाहरूको लागि पनि यो एउटा आत्मिकी होइन जस्तै नै मलाई लागेको छ। सबै विषयहरू उहाँले समावेश गर्नुभएको छ। 375वटा चाहिँ नि पृष्ठ छ यहाँ। यति ठुलो किताब छ। पढ्न कतिजनालाई चाहिँ नि थोरोली नजाला। मेरो पनि त्यस्तै बानी छ, थोरोली जाँदैन। टाइटल हेर्छौँ, सब टाइटल हेर्छौँ, अनि यस्तो एउटा लाइन, एक प्याराग्राफ हेर्छौँ, अनि त्यसपछि हामी छोडिदिन्छौँ हगि। अहिले भर्खर मेरो यो 2 महिनाको समयमा 1-2 किताबहरू मैले पढ्ने मौका पाएँ। डक्टर JL विलियमले लेखेको एउटा किताब थियो, प्यासन अफ क्राइस्ट भन्ने। त्यो पनि 400 पृष्ठको पुस्तक। अहिले मैले त्यो करिब सिद्ध्याउन लागेको छु। अनि यस कारणले गर्दा किताब चाहिँ नि हामीहरूको क्रिस्चियन कम्युनिटीमा र मण्डलीमा र हामीहरूको जवान छोराछोरीको बिचमा अत्यन्तै आवश्यक हो। हामीले किताबबाट हामी धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। म मण्डलीमा प्रायः के भन्ने गर्थेँ भनेदेखि, मेरो वचनको पालो छ र मैले वचन प्रचार गर्नु पऱ्यो भनेदेखि म कहिलेकाहीँ कङ्ग्रिगेसनलाई एउटा च्यालेन्ज पनि गर्थेँ। म भन्थेँ कि तपाईँहरूमध्ये कतिजनाले आज बिहानको कान्तिपुर समाचार पढ्नुभयो? अनि कसैले पनि हात उठाउँदैन थियो। तपाईँहरूमध्ये कतिजनाले आज बिहान बाइबल 1 अध्याय पढ्नुभयो? प्राय एकदमै थोरै उठ्थ्यो। त्यस कारण मैले मण्डलीलाई सधैँ भन्ने गर्थेँ, पढ्ने व्यक्तिहरू चाहिँ बढ्ने व्यक्तिहरू हो। यदि हामी पढ्दैनौँ भने हामी बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीहरूको लागि जस्तो किसिमको किताबहरू हामीले पाउँछौँ भने पनि हामीले त्यो किताबलाई हामी पढ्न सक्छौँ। अन्तमा एउटै मात्रै कुरो छ, यो किताबले सायद हामी सबैलाई हामीहरूको बाहिरी धर्मी जीवन होइन, तर हामीहरूको वास्तविक धर्मी जीवनलाई देखाउनलाई यसले ठुलो मद्दत ल्याउँछ। यस कारण मलाई लाग्छ, मलाई विश्वास छ, यो किताब हामी अध्ययन गरौँ, पढौँ। म पनि लान्छु र मेरो मण्डलीलाई पनि म यो पढ्न दिन्छु कि मान्छेको धर्मी जीवन, देखावटी जीवन र नदेखिने, परमेश्वरले मात्र देख्ने जीवन चाहिँ वास्तविक जीवन
चाहिँ मान्छेले यो किताब पढेपछि प्राप्त गर्न सकेको छ। धेरै धन्यवाद मनोज भाइ, बधाई छ तपाईँलाई। आउने दिनहरूमा अझै तपाईँले पुस्तक लेख्ने प्रेरणा पाएको होस्। मैले अघि सुरुमा भने जस्तै नै यत्रो थुप्रो विषयहरू तपाईँले कसरी लेख्नलाई भ्याउनुभयो, कसरी तपाईँलाई परमेश्वरले प्रेरणा दिनुभयो, यो साँच्चै नै उहाँले सम्झेर कसैको अरू किताब पत्रिकाहरूबाट चाहिँ नि एक दुईवटा प्याराग्राफ तानेर मात्र होइन, तर मलाई लाग्छ, मलाई विश्वास छ उहाँलाई परमेश्वरले नै यो किताब लेख्नलाई प्रेरणा दिनुभयो। अनि मलाई थाहा छ उहाँलाई यो प्रेरणा कसरी मिल्यो होला भन्दाखेरि उहाँ नमुना क्रिस्चियनको जवानहरूको सङ्गतिमा एकदमै उहाँ चाहिँ नि सक्रिय हुनुहुन्छ। अनि उहाँलाई थाहा छ नमुना क्रिस्चियन समुदायभित्र कति धेरै जवान छोराछोरीहरू छ। हामीले थाहा पाएको छौँ नमुना क्रिस्चियन समुदायको जवान छोराछोरीहरू मासिक सङ्गति गर्दा गर्दै चाहिँ नि जोडीहरू पनि भेटाएको छ, बिहाबारीहरू पनि भएको छ। अनि यो सबै सिचुएसन, यो सबै यो सिनारीहरूलाई उहाँले देख्नु भएको छ। अनि लाग्छ मलाई कि परमेश्वरले उहाँलाई त्यही प्रेरणा दिनुभयो जो आजको जवान छोराछोरीहरूलाई अति नै आवश्यक छ। त्यस कारण हामी उत्साहित बनाऊ हाम्रो जवानहरूलाई, पढ्न दिउँ र ताकि उनीहरूले आफ्नो वास्तविक लाइफलाई उनीहरूले थाहा पाउन सकेको छ। धेरै धन्यवाद। आउनुहोस् हामी एउटा अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। डार्क साइड यो पुस्तकको विषयमा हामीले धेरै कुराहरू सुन्यौँ, प्रार्थना गऱ्यौँ, अर्पण गऱ्यौँ। लेखक स्वयंलाई पनि हामीले आज प्रभुको हातमा अर्पण गर्न मौका पायौँ। हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले आफ्नो छोरालाई अझै बुद्धि ज्ञान दिनुहोस्। अझै आउने दिनहरूमा यो किताब आज विमोचन भएको यो सबै प्रभु यो अवस्थालाई उनीहरूले मध्यनजर राखिकन आउने दिनहरूमा किताबहरू लेख्ने प्रेरणा प्रभु उहाँलाई दिनुहोस्। आज हामीलाई डेरेक प्रिन्सको किताबहरू मात्र होइन, जोन म्याक्सवेलको किताबहरू मात्र होइन, बाहिर विदेशमा भएका प्रख्यात लेखकले लेखेको किताबहरू मात्र होइन, आज नेपालमा पनि नेपाली जवान छोराछोरीले पनि जीवनका शैलीहरूमा, जीवनका आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, भौतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि आवश्यक पर्ने कुरोहरू नेपालीहरूले पनि लेख्न सक्छन् भन्ने कुरोको प्रमाण आज यो किताबले हामीलाई दिएको छ। त्यस कारण हामी हाम्रो नेपाली अक्षरमा, नेपाली भाषामा लेख्ने व्यक्तिहरूलाई हामी उत्साहित बनाऊ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। डाक्टर मङ्गलले धेरै किताबहरू लेखे नेपालीमा, अनि जो आज मण्डलीको लागि एउटा आध्यात्मिक भोजन बन्न आएको छ। लाजरस थुलुङले धेरै किताबहरू लेखे, त्यो पनि आज हाम्रो जीवनमा एउटा अति नै आध्यात्मिक भोजन भएको छ, प्रेरणादायक भएको छ, लेसन भएको छ, सिक्ने मौका पाएको छ। धेरै प्रभु आइडियाहरू हामीले पायौँ। हामी धन्यवाद चढाउँछौँ। हुन सकोस् आउने दिनहरूमा धार्मिकता मण्डलीले आज मनोज भाइलाई मात्र होइन र मनोज भाइ जस्ता अरू व्यक्तिहरू र हाम्रा मण्डलीहरूमा पनि हाम्रा जवान छोराछोरीलाई किताब लेख्ने प्रेरणा प्रभु तपाईँले नै दिनुभएको छ। धन्यवाद चढाउँदछौँ धार्मिकता मण्डलीको लागि, उहाँ पास्टर पदमको लागि, उहाँले दिनुभएको प्रेरणाको लागि, उत्साहको लागि, इन्करेजको लागि र यो किताब लेख्नमा र प्रस्तुत हुनमा, छपाउनमा प्रभु आज यो सफल भएको छ। हामी उहाँको मण्डलीलाई, परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद हामी प्रत्येकको लागि जुनले आज हामीलाई यो विशेष सेवामा ल्याउनु भयो। हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद चढाउँदै यो सबै धन्यवादको बिन्ती प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाममा। आमेन। जय मसीह।